नमस्कार। हाम्रो नियमित कार्यक्रम अन्तर्गत आज हामीसँग ल्याएका छौँ मेरील्यान्ड राज्य अन्तर्गत इन्डियन हेडका उपमेयर रन सिटौलाजी हामीसँग हुनुहुन्छ। ल रनजी, तपाईँलाई स्वागत छ। हाम्रो कोहोस्ट हुनुहुन्छ सुशील नेउपानेजी। सुशील नेउपानेजी, तपाईँलाई पनि स्वागत छ। हामी अब नेपाली समय 7:30 बजि नै सकेका छ, त्यही भएर हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। धन्यवाद। ल सुशीलजी। धन्यवाद गिरीशजी। सबैलाई मेरो नमस्ते। रोहनजी, तपाईँलाई स्पेसमा स्वागत छ। करिब 2 लाखभन्दा बढीको सङ्ख्यामा हामी नेपालीहरू अमेरिकाका विभिन्न राज्यहरूमा छरिएर रहेका छौँ। यो अमेरिकी पपुलेसनमा निर्णायक सङ्ख्या त पक्कै पनि नहोला, तर डाइभर्सिटीका हिसाबले भन्ने हो भने चाहिँ यसले अवश्य पनि महत्त्व राख्छ। विश्वका विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा हामी नेपालीहरू छरिएर रहेका छौँ र ती ठाउँहरूका शिक्षा, स्वास्थ्य, प्रविधि, उद्योग, व्यापार, निर्माण लगायतका विभिन्न क्षेत्रमा हामी नेपालीहरूले काम गर्ने गरेका छौँ। त्यस्तै अमेरिकामा पनि तिनै क्षेत्रहरूमा हामी छरिएका छौँ। अमेरिकी राजनैतिक क्षेत्रमा पनि नेपाली मूलका अमेरिकीको प्रवेश भएको छ, अन्य ठाउँहरूमा पनि भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। आज हामीसँग त्यही अमेरिकी राजनीतिक क्षेत्रमा रहनुभएका मेरील्यान्ड राज्यको इन्डियन हेड टाउनका उपमेयर रन सिटौला हुनुहुन्छ। हामी बिच म र उहाँ बिच लामो चिन्जान भएको कारणले मैले बिचबिचमा उहाँलाई किरणजी भने पनि अन्यथा नलिनु हुन अनुरोध गर्छु। म रन सिटौलाजी, तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद सुशीलज्यू। रनजी, हामीसँग समय छोटो रहेकोले म सिधा प्रश्नमा जान चाहन्छु। यहाँ विनोद नेउपाने दाइले एउटा प्रश्न ट्विटरमा लेख्नु भएको थियो र त्यही प्रश्नबाट सुरु गर्न म सान्दर्भिक ठान्दछु। तपाईँले नेपाल छोडेर अमेरिका आउनुभएको कारण चाहिँ के होला? सर्वप्रथम मेरो शिक्षा चाहिँ मेरो बुढानीखण्डी स्कुलमा भएको थियो। मैले बुढानीखण्डी स्कुलबाट एसएलसी सहित ओ लेभल र ए लेभल पनि त्यहीँबाट दिएको हुँ। त्यसपछि मैले नेपालमै पढ्ने भनेर मैले चाहिँ शङ्करदेव क्याम्पस, त्रिचन्द्र क्याम्पस र मैले चाहिँ अर्को अमृत साइन्स क्याम्पसमा चाहिँ मैले एप्लिकेसन दिएको थिएँ। त्रिचन्द्रमा मेरो नाम निस्केको थिएन, अमृत साइन्स क्याम्पसमा नाम निस्केको थियो। अमृत साइन्स क्याम्पसमा जाँदाखेरि मेरो पहिलो हप्ता नै त्यहाँ विशेष गरेर विद्यार्थीहरू हामी क्लासमा पुग्दाखेरि शिक्षकहरू आइदिनु भएको थिएन। अनि दोस्रो, त्यहाँ जुन एउटा माहौल थियो शिक्षाको लागि, हामी चाहिँ अब बोर्डिङ स्कुलमा हुर्केका विद्यार्थीहरू, त्यो माथि पनि अब नेपालको चाहिँ एउटा टप एउटा हाई स्कुल सिस्टममा चाहिँ ग्रेजुएट भएपछि हाम्रा पनि एउटा सपनाहरू थिए। अनि त्यो जाँदाखेरि खल्तीमा एउटा सिधै एक पाना नोट, अनि त्यसपछि चाहिँ जाने बित्तिकै यो पार्टीको युनियन र त्यो पार्टीको युनियनमा चाहिँ विद्यार्थीहरू कुद्ने, क्लासको अन्तिममा बसेर प्लेनहरू कागजको पानाको प्लेन बनाएर चाहिँ झ्यालबाट फाल्ने। अनि यस्ता विकृतिहरू देखेपछि यो उच्च शिक्षा भनेको त यस्तो हुनु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ मनमा चाहिँ ऊ आयो कि किन यस्तो भएको। म आफै पनि छक्क परेँ त्यस्तो माहौल देखेर। अनि मैले चाहिँ त्यसपछि मैले निर्णय गरेँ कि उच्च शिक्षाको लागि त्यो बेला चाहिँ सबैभन्दा राम्रो अब अमृत साइन्स क्याम्पस भनेर भनिन्थ्यो। अब यस्तो ठाउँमा त यो हालत यस्तो छ भनेपछि मैले उच्च शिक्षा यहाँबाट म हासिल गर्न सक्छु जस्तो मलाई लागेन कि चाहिँ मैले मेरा चोइसहरू थिए त्यो बेला परापूर्व कालदेखि नै देशका मानिसहरू चाहिँ कि अब संस्कृत विद्वान र पण्डिताइ गर्नको लागि हो भने चाहिँ भारततिर पुग्ने गरेर गर्थ्यो। यो ऋषिमुनिका कालहरूदेखिकै कुराहरू हुन् यी। र अब मैले पनि त्यही सिलसिलामा चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ म देशबाट छोडेर म विदेश जानुपर्ने अवस्था आएको थियो। तपाईँले बताउनु भयो तपाईँ कलेजमा पढ्दाखेरि विभिन्न खालका विकृतिहरू विद्यार्थी सङ्गठनहरूले, राजनैतिक सङ्गठनहरूमा आबद्ध विद्यार्थीहरूले गरेको देखेँ भन्नुभयो। फेरि तपाईँ अमेरिका आइसकेपछि चाहिँ तपाईँ अमेरिकी राजनीतिमा होमिनुभयो। यो अमेरिकी राजनीतिमा होमिने, आकर्षित हुने कारण चाहिँ के रह्यो त किरणजी? यसमा मेरो विचारमा आकर्षणका कुनै कारणहरू छैनन्। अब राजनीति भनेको आकर्षण भनेर भन्दा पनि म चाहिँ एउटा समाजसेवाको रूपमा लिएको व्यक्ति हुँ। राजनीति चाहिँ हाम्रो एउटा सिभिक ड्युटी हो। कुनै पनि डेमोक्रेटिक सोसाइटीमा हामीले चाहिँ एउटा गुड सिटिजनसिप हुने हो भने चाहिँ गुड सिटिजनसिप चाहिँ इट मस्ट बी लिभ्ड।
हैन, रादर देन लर्न। हामीले राजनीतिक शास्त्र पढेर भन्दा पनि हामीले चाहिँ राजनीतिक जुन हाम्रो यो डेमोक्रेटिक प्रणाली छ, यो डेमोक्रेटिक सोसाइटीको गुड सिटिजनसिप चाहिँ हामी चाहिँ लिभ गरेर गर्नुपर्छ। र म जुन ठाउँमा बसेँ त्यो नै मेरो अहिलेको जुन ठाउँमा मैले भू टेकिरहेको हुन्छु त्यो भूमि नै मेरो लागि चाहिँ कर्मभूमि। सायद जन्मभूमिमा म पुगेर त्यहाँ टेकौँ अथवा कर्मभूमिमा आउँ, जहाँ हुन्छ मैले त्यहाँको सेवा गरेर गर्नुपर्छ। एक जुनी मानव जुनी भनेर पाएको छु, मैले अर्को दोस्रो पाउँछु भन्ने मलाई आश पनि छैन, अनि म त्यसमा विश्वास पनि गरेको छुइनँ। त्यो कारणले गर्दाखेरि अहिले नै मेरोको भोलि भनेको समय आजै हो मेरो लागि। र मैले यहाँ पनि सेवा गर्न यसरी चाहिँ सेवा गर्नुपर्छ भनेर चाहिँ एउटा राजनीतिक प्रवेशलाई चाहिँ मैले सेवाको रूपमा लिएर मैले त्यही तरिकाले चाहिँ राजनीतिमा प्रवेश गरेको हुँ। हजुर, तपाईँ इन्डियन हेड टाउनको उपमेयरमा हुनुहुन्छ अहिले, यो तपाईँको दोस्रो कार्यकाल हो। अनि तपाईँ सिधा अब जस्तो तपाईँलाई लाग्न त लाग्यो म यो राजनीतिक क्षेत्रमा लागेर समुदायको सहयोग गर्छु अथवा स्थानीय तहमा सहयोग गर्छु भन्ने त तपाईँलाई लाग्यो। प्रोसेस चाहिँ तपाईँले के गर्नुभयो? जस्तो राजनीतिमा तपाईँ प्रवेश गर्दाखेरि के प्रक्रियाहरू अपनाउनु भयो, अनि तपाईँ कसरी चाहिँ यो निर्वाचित प्रतिनिधिको रूपमा, नगरको निर्वाचित प्रतिनिधिको रूपमा आफूलाई पुर्याउन सफल हुनुभयो? यो राजनीतिमा लाग्नुभन्दा अगाडि मानिसले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ आफूले के कर्महरू गरेका छौँ हैन। सकेसम्म मैले एउटा भन्ने गर्छु, हाम्रो पुर्खेलीहरू तेह्रथुमका हुन्। तेह्रथुममा चाहिँ खुकुरी बनाइन्छ। तेह्रथुमे खुकुरी भनेपछि एउटा नेपालको खुकुरी मध्ये एउटा फेमस खुकुरी हो। त्यो खुकुरी बनाउनको लागि त्यहाँ चाहिँ तपाईले जसले खुकुरी बनाउँछ उहाँले खुकुरी बनाउन चाहिँ कति लाग्छ यो समय भनेर सोध्नुभयो भने जवाफ के पाइन्छ भने खुकुरी चाहिँ अब फलामको पाता ल्याएर, स्टिलको पातादेखि ल्याएर त्यसलाई पिटेर सबै कुरो बनाएर दाप गर्न ओर्न त्यो 2 हप्ता लाग्छ भने जवाफ चाहिँ के हुन्छ भने यो खुकुरी बनाउनको लागि 2 हप्ता र 18 वर्ष लाग्छ भनिन्छ। किन भन्दाखेरि त्यो जसले बनाउनु भएको छ त्यो 18 वर्षको उहाँको त्यो एक्सपिरियन्स चाहिँ मेहनत नभएको भए त्यो 2 हप्तामा त्यो तेह्रथुमे खुकुरी बन्नेवाला थिएन। मेरो पनि कहानी त्यस्तै हो। म यहाँ आए 1994 मा आएदेखि मैले स्कुलले जीवनदेखि नै मैले विभिन्न क्लबहरूमा, सङ्घ संस्थाहरूमा, पब्लिक प्लेसेसहरूमा, लाइब्रेरीहरूमा पार्क सफा गर्ने काम गर्ने होदेखि लिएर होस्, या मैले चाहिँ होम अनर्स एसोसिएसन भनेर भन्छ, होम अनर्स एसोसिएसन हुन्छ त्यहाँ सानोतिनो मिलेसम्म चाहिँ पेरेन्ट्स टिचर एसोसिएसनमा पनि अलिअलि जहाँ सकिन्छ म त्यहाँ भलन्टियर गर्दै कम्युनिटीका व्यक्तित्वहरूलाई मैले चिन्दै आएको थिएँ। एउटा नेटवर्क हो। अर्को नेटवर्क बनाउँदै जानुपर्छ। नेटवर्क बनाएपछि आफ्नो कामको दक्षताको आधारमा मान्छेले आफूलाई यहाँ चाहिँ भोट दिने गरेका छन्। अनि त्यही ब्याकग्राउन्ड मैले तयार गरेको थिएँ र म पनि जो मान्छे चाहिँ राजनीतिमा जान चाहनुहुन्छ म उहाँहरूलाई पनि त्यही भनेर भन्छु, आफ्नो कम्युनिटीमा हेर्नुहोस् कहाँ के सहयोग गर्न सकिन्छ। पब्लिक लाइब्रेरीमा सिस्टममा भलन्टियर गर्न सक्नुहुन्छ कि, अथवा कुनै एउटा मठ मन्दिरमा जान सक्नुहुन्छ कि, चर्चमै जान सक्नु कम्युनिटीमा भलन्टियर गरेर। अब क्रिसमस आइरहेछ, विन्टर ब्रेकमा चाहिँ कति होमलेस मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ फन्ड रेजिङ गर्नुहुन्छ कि, या तपाईँ नेपालकै लागि पनि यसरी चाहिँ कम्युनिटीमा चाहिँ आफ्नो कम्युनिटीको इमिडिएट निड के छ त्यो निड हेरेर त्यहाँ भलन्टियर गर्न थाल्दा आफ्नो नेटवर्क बनाउँदै जानुभयो भने सबैले चिन्न थाल्छन् र त्यसैको आधारमा चाहिँ तपाईँ अझ बढी सेवा गर्ने मौका चाहनुहुन्छ भने अनि लोकल राजनीतिमा लाग्नुहोस्, त्यसपछि आफ्नो चाहिँ प्रान्तीय राजनीतिमा लाग्नुहोस्, त्यसपछि सङ्घीय राजनीतिमा लाग्नुहोस् भनेर चाहिँ म त्यही नै एडभाइस पनि दिन चाहन्छु र मैले पनि त्यही नै बाटो अप्नाइरहेको छु। हजुर, तपाईँले भन्नुभयो स्थानीय पोलिटिक्समा जाने, त्यसपछि स्टेट पोलिटिक्समा जाने, फेडरल पोलिटिक्समा जाने, यावत तहहरूमा जाँदै गर्ने बिस्तार भन्नुभयो। तपाईँको यो दोस्रो कार्यकाल हो इन्डियन हेड नगरको उपमेयरमा। तपाईँले पहिलो कार्यकालपछि स्टेट डेलिगेटबारे सोच बनाउनु भएन? मैले मेरो जुन एउटा बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो स्थानीय तहमा रहँदाखेरि हाम्रो प्राय जसो अमेरिकामा जस्तै 20,000, 25,000, 30,000 भन्दा मुनितिरका पपुलेसन भएका
यो नगरहरू जुन छन् यो एन्टिटी जस्तै यो टाउनहरू छ यसमा चाहिँ हाम्रो पार्टीगत दलगत राजनीति गर्ने जरुरी छैन। दलगत भन्नाले जस्तै म डेमोक्रेटिक पार्टीमा जोइन गर्नुपर्ने, रिपब्लिकन पार्टीमा जोइन गर्नुपर्ने यो छैन। यो स्थानीय तहमा चाहिँ हामी चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा जान पाउँछ। यो किन गरिएको भनेर भन्दाखेरि स्थानीय तहमा चाहिँ विकास गर्नको लागि डेमोक्रेट रिपब्लिकन तरिका होइन कि लोकल ट्यालेन्टले लोकल निड्सहरू जे छ त्यसैको आधारमा चाहिँ एउटा मोस्ट क्यापेबल व्यक्तिलाई छानेर उनीहरूलाई चाहिँ मेयर उपमेयर बनाउने यहाँ चलन छ। हो ठुल्ठुला ठाउँमा जस्तै तपाईँको सान फ्रान्सिस्को भयो, न्युयोर्क भयो, वासिङटन डिसी भयो, यस्ता सहरहरूमा चाहिँ तपाईँको डेमोक्रेटिक अथवा रिपब्लिकन मेयरहरू भन्ने सुनिन्छ। तर प्राय जसो चार हजार इकाइहरू जस्तो ठाउँहरूमा चाहिँ लोकलमा चाहिँ इन्डिपेन्डेन्ट मान्छेहरू, म जस्ता मान्छेहरू चाहिँ इन्डिपेन्डेन्ट। मैले इन्डिपेन्डेन्ट हुनुपर्ने बाध्यता के थियो भन्दाखेरि मेरो पेसा म सरकारी जागिरे हुँ। म चाहिँ फेडरल गभर्मेन्ट म फेडरल गभर्मेन्टमा काम गर्छु। म चाहिँ अमेरिकाको कर अब यो कर शाखाको भनौँ डिपार्टमेन्ट अफ ट्रेजरीको चाहिँ कर शाखाको चाहिँ एउटा म सिनियर म्यानेजर हो। मेरो टेबलमा चाहिँ ब्रेड बटर फ्यामिलीलाई एउटा सस्टेन गर्ने मेरो जुन इन्कम छ त्यो चाहिँ म फेडरल गभर्मेन्टमा फुल टाइम चाहिँ म फेडरल गभर्मेन्टमा काम गर्छु। फेडरल गभर्मेन्टमा काम गर्ने व्यक्तिले दलगत राजनीति गर्न मिल्दैन। र मेरो अब अझै पनि रिटायर हुनको लागि कम्तीमा पनि मेरो म 50 वर्षको पुग्नेवाला छु डिसेम्बरमा। त्यसपछि 65 वर्षमा 66 वर्ष मात्रै रिटायर हुनुहुन्छ। अझै पनि 15 वर्ष मेरो चाहिँ फेडरल गभर्मेन्टमै मेरो सायद काम हुन्छ होला। त्यसपछि मात्रै म यदि पार्टीगत राजनीति गर्ने हो भने त्यसपछि मैले यो स्टेट लेभलको जस्तै अहिले हाम्रो जुन ह्यारी भण्डारीजीहरू हुनुहुन्छ उहाँ चाहिँ पार्टीगत रूपमा जानुपर्छ। स्टेटमा जाँदाखेरि पार्टीगत रूपमा, फेडरलमा जाँदाखेरि पार्टीगत रूपमा जानु, इन्डिपेन्डेन्ट पनि जान सकिन्छ तर त्यसमा चाहिँ डिक्लेरेसन गरेर जानुपर्ने हुँदाखेरि मलाई अहिले कानुनले चाहिँ मलाई बार गरेको छ कि मैले अहिले लोकल गभर्मेन्टको पोस्ट बाहेक मैले अरू कुनै पनि पोस्टमा म चाहिँ अहिले इलेक्सनमा चाहिँ लड्न पाउँदिनँ। त्यही कारणले गर्दाखेरि मैले दोस्रो कार्यकाल पनि मैले स्थानीय सरकारमै बिताउने निर्णय गरेको हुँ। हजुर, तपाईँले भन्नुभयो यो साना टाउनहरूमा अथवा साना क्षेत्रमा चाहिँ यो इन्डिपेन्डेन्ट भएर नै जानुपर्ने हुन्छ अथवा पार्टीगत रूपमा कोही छ भने पनि ऊ चाहिँ बन्डेड नभएको हुनुपर्छ कुनै रुल्स एन्ड रेगुलेसनबाट जुन गभर्मेन्टसँग कम्प्लायन्स हुनुपर्छ भन्ने कुरा राख्नुभयो होइन। तैपनि व्यक्तिगत रूपमा त स्वाभाविक रूपले मेरो बुझाइमा तपाईँ डेमोक्रेटसँग नजिकको मान्छे हो र डेमोक्रेट पार्टी नै तपाईँको पार्टी हो डिक्लेयर गर्दा पनि नगर्दा पनि होइन। त्यो मेरो बुझाइ हो। यदि म गलत हो भने मलाई करेक्सन गरिदिनु होला। र तपाईँले अहिले जुन नगरमा काम गर्नुहुन्छ त्यो नगरमा चाहिँ टाउनका के कस्ता गतिविधिहरू तपाईँहरूको जिम्मेवारीमा पर्छन् रहन्छ? यो जस्तै तपाईँ कुनै पनि उसलाई एन्टिटी भने पहिला सुरुमा त्यो मेम्बरसिपको क्ल्यारिफाई गरिहाल्नु। मेम्बरसिपमा चाहिँ मेरो अहिलेको मेम्बरसिप चाहिँ इन्डिपेन्डेन्ट मेम्बरसिप हो। मैले डेमोक्रेटको पनि लिएको छुइनँ, रिपब्लिकनको पनि लिएको छैन र मैले चाहिँ इन्डिपेन्डेन्टमा चाहिँ मैले दर्ता गराएको हुँ। म इन्डिपेन्डेन्ट नै हुँ होइन। एउटा सरकारी जागिर भएको नाताले गर्दा पनि हो। मेरा विगतका क्रियाकलापहरूमा मैले सपोर्ट गर्दाखेरि प्राय मैले डेमोक्रेटिक क्यान्डिडेटलाई नै सपोर्ट गरेको छु। मैले 90% टाइममा। तर त्यो भन्नाले मैले रिपब्लिकनलाई नगरेको होइन। जस्तै मैले चाहिँ खुलेरै मैले यो गभर्नरको इलेक्सनमा चाहिँ मेरील्यान्डको इलेक्सनमा चाहिँ रिपब्लिकन गभर्नर हुन्छ ल्यारी होगन, म उहाँको पक्षमा म खुलेरै चाहिँ चुनावमा लागेको थिएँ उहाँलाई जिताउनको लागि, दोस्रो कार्यकाल जिताउनको लागि पनि। किनभने मेरो विचारमा पार्टी भन्दा पनि कुन व्यक्ति र उसले गरेका प्राय विगतका कामहरू कस्ता छन् त्यसको आधारमा चाहिँ व्यक्तिको आधारमा मैले चाहिँ भोट दिने गरेर गरेको छु। र राम्रा रिपब्लिकन क्यान्डिडेट आयो भने उनलाई पनि जिताउन तयार छु र राम्रा डेमोक्रेटिक पार्टीका क्यान्डिडेट आयो भने उनीहरूको लागि पनि क्याम्पेन गरेर म इक्वल्ली नै म रेडी छु। अब त्यसै भन्ने गर्दाखेरि सरकार भन्दाखेरि तपाईँको चाहिँ एउटा कुनै पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसनमा 3टा एन्टिटी हुन्छ। 3टा निकाय भनेको तपाईँको चाहिँ यो एक्जिक्युटिभ बडी भयो होइन, लेजिस्लेटिभ बडी भयो अनि त्यसपछि जुडिसियरी बडी भयो।
हाम्रो स्थानीय सरकारमा पनि अब हामीले गरेको चाहिँ हाम्रो लेजिस्लेटिभ हो हैन। लेजिस्लेटिभ फङ्सन भनेको तपाईको स्थानीय सरकारमा जानुहोस्, उमा जानुहोस्, के अरे यो स्टेट गभर्नमेन्टमा जानुहोस्, फेडरल गभर्नमेन्टमा, हामी सबैको त्यही नै रोल हो। एउटा ठुलो टाउनले जे गरेर गर्नुपर्छ, ठुलो सिटीले जे गर्नुपर्छ, हाम्रा पनि समस्याहरू गर्नुपर्ने कामहरू त्यही नै हो। तर सानो स्केल, उनीहरूले बिलियनको स्केलमा गर्छन् भने हामीले त्यही कुराहरू मिलियनमा गर्नुपर्छ। किन हामीले पनि हाम्रा जनसङ्ख्याको आधारमा हाम्रा जनताहरूलाई प्रोटेक्सन दिनु पर्यो हैन। पुलिस सर्भिसहरूको गर्नु पर्यो, उनीहरूलाई खाने पानीको व्यवस्था गरेर गरिदिनु पर्यो, उनीहरूका मुद्दा मामिलाहरू छन् भने छिनाउने ठाउँको व्यवस्था गरेर गरिदिनु पर्यो। अनि यी सबै प्राय फङ्सनहरू भने चाहिँ अब विशेष गरेर लोकल स्थानीय लेभलमा हामीले गर्नुपर्ने यो ट्रास कलेक्सन फङ्सनहरू तपाईँको चाहिँ एभ्री विकमा चाहिँ दुईचोटि रिसाइक्लिङ अथवा ट्रासहरू गर्नु। त्यसपछि भएका बाटाहरूको मेन्टेनेन्स, बाटोघाटो जे छ मेन्टेनेन्सहरू गरेर गयो। समस्या आएका पब्लिकका कन्सर्नहरू के छन् हैन। अब ठाउँ अनुसार त्यही, जस्तै अब कहिले कुकुरको समस्या भइरहेको हुन्छ, कुकुर भुक्यो भने साना साना कुरा, मेरो नेबरले कुकुर भुक्यो, मेरो निन्द्रा हामीलाई चाहिँ सुत्न भङ्ग भयो, यसको चाहिँ केही गरिपाउँ हैन। अब कसैले चाहिँ हाम्रो यस्ता क्लबहरू गर्दैछन्, यसको लागि चाहिँ सपोर्ट पाऊँ, अथवा हामी यो कार्यक्रम गर्न खोज्दैछौँ, यसको लागि चाहिँ चन्दा दिनुहोस्, यसलाई सपोर्ट गरिदिनुहोस् भनेर युथहरूले आउन सक्छन्। अथवा फुटबल सिजनमा चाहिँ यो पार्कको लागि चाहिँ यसरी गरिदिनु पर्यो, यो ठाउँमा पार्कहरूको चाहिँ कमी कमजोरी भयो, नयाँ खालका स्पोर्ट्सहरू आएका छन्, हामीलाई चाहिँ यो गर्ने व्यवस्था गरिदिनु पर्यो। एउटा लोकल कम्युनिटीको अहिलेको निड्स अनुसार जे हो, हामीले त्यही निड्सहरूलाई एक्जिस्टिङ त्यस बाहेक चाहिँ अर्को चाहिँ फरवर्ड लुकिङ प्लानिङ पनि गर्नुपर्छ। अब आजको 30 वर्षमा मेरो टाउन चाहिँ कस्तो हुनेवाला छ, पपुलेसन कति हुँदैछ, त्यसको लागि चाहिँ 10 वर्षीय योजना, 20 वर्षीय योजना र 30 वर्षीय योजनासम्म पनि कार्यान्वयन गर्नुपर्छ। जस्तै भनेर अब लेटेस्ट तपाईँको चाहिँ भनौँ अब इलेक्ट्रिक, यो क्लाइमेट चेन्जले गर्दाखेरि इलेक्ट्रिक भेहिकलहरूको छ, अब इलेक्ट्रिक भेहिकलको चार्जिङ स्टेसनहरू बनाउन रेडी हुनु पर्यो। अब हाम्रो चाहिँ गाडीहरू चाहिँ योभन्दा अगाडि पेट्रोलियम पदार्थमा चढ्ने छैन, अब चाहिँ हामी इलेक्ट्रिक भेहिकलका गाडीहरू किन्नेतिर चाहिँ बजेट गर्दैछौँ हैन। पानीको जनसङ्ख्या बढ्दै जाँदाखेरि अब पानीको मुहान एउटा मात्रै चाहिँ हामी पनि पानी तल डिप बोरिङ गरेर पानी निकालेर पानीको टावरमा भर्छौँ। त्यो डिप बोरिङले चाहिँ पहिला हाम्रो 2टा थियो भने अब 2टा भएन, अब हाम्रो तेस्रो पनि लेयरको बोरिङ गर्नुपर्छ र अब अर्को चाहिँ अझ गहिरो बोरिङ गरेर आउने फ्युचर प्लानिङको लागि गर्छौँ। स्कुलका विद्यार्थीहरूको पपुलेसन बढ्दैछन्, जनसङ्ख्या बढ्दैछ यो ठाउँमा भने त्यसको लागि चाहिँ नयाँ एलिमेन्ट्री स्कुल चाहियो भने त्यसको पनि कुरा। यिनै विविध कुराहरू चाहिँ हामीले चाहिँ पोलिसी लेभलबाट प्लानिङ गर्ने, बजेट छुट्याउने क्रियाहरू एउटा चाहिँ एक्जिक्युटिभ बडीले जुन गरेर गर्नुपर्ने, त्यो कार्य एक्जिक्युटिभ र लेजिस्लेटिभ बडीहरूले गर्नुपर्ने ती विविध कार्यहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हजुर, तपाईँहरूको यो भौतिक संरचना निर्माणका क्षेत्रमा चाहिँ काउन्टी र टाउन बिच कतिको कन्फ्लिक्ट हुन्छ कि हुँदैन? कन्फ्लिक्ट त कस्तो हुन्छ, कन्फ्लिक्ट त हुन्छन् नै हैन। तर हामी चाहिँ एउटा डेमोक्रेटिक उमा चाहिँ एउटा कन्फ्लिक्टको एउटा फाइदा पक्ष के छ भन्दाखेरि हामी बिचमा डिसएग्रिमेन्ट भयो भने जहिले पनि त्यहाँ चाहिँ हामी चाहिँ जुडिसियरीमा जान सक्छौँ हैन। हामी हो काउन्टीभित्र छौँ, तर काउन्टीको हाम्रोभन्दा अथाह धेरै बजेट हुन्छ, कैयौँ गुणा, कहिलेकाहीँ चाहिँ 50औं गुणा 100औं गुणा पनि बजेट उनीहरूको बढी हुन्छ। तर काउन्टीको पनि जिम्मा चाहिँ एउटा चाहिँ टाउनहरूलाई टाउनहरूलाई ग्रो गराउनु पर्ने, ग्रो गर्न दिने, उनीहरूको एउटा चाहिँ इन्डिपेन्डेन्स मेन्टेन गर्न दिने त्यो काउन्टीको पनि जिम्मा हुन्छ। तर प्राय हामी समन्वयमै काम गरिरहेको छौँ र कहिलेकाहीँ चाहिँ त्यो चाहिँ व्यक्तिगत लिडरसिपमा पनि डिपेन्ड, एउटा चाहिँ पर्सनल नेटवर्किङ जुन केपेबिलिटी हुन्छ त्यसमा हामी जस अहिलेको इलेक्टेड बडी र हाम्रो टाउनको इलेक्टेड बडी बिचमा चाहिँ एकदम राम्रो कन्भर्सेसन छ, हाम्रो राम्रो फ्रेन्डसिप छ। तर योभन्दा अगाडिकोमा त्यस्तो थिएन। अनि त्यसले गर्दाखेरि काउन्टीले कतिपय विकासका कुराहरूमा चाहिँ अवरोध ल्याइदिएको थियो, तर हाम्रो पाला आएर त्यो अवरोधहरू चाहिँ सुल्झाउँदै हामीले चाहिँ दुवैमा हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। हजुर, यो त रह्यो यो निर्माण क्षेत्रको कुरा। अनि अरूमा चाहिँ जस्तो काउन्टी र टाउन्समा रुल्स एन्ड रेगुलेसनमा, शासनको क्षेत्र अधिकारमा चाहिँ कतिको कन्फ्लिक्ट हुन्छ? कन्फ्लिक्ट हुँदैन, किनभने यी सबै कुराहरू पहिले डिफाइन गरिसकिएका हुन्छन्। जस्तै काउन्टीको जुरिस्डिक्सन कहाँसम्म हुन्छ, हाम्रो टाउनको जुरिस्डिक्सन कहाँसम्म छ, हाम्रो आफ्नो क्षेत्र छुट्याइसकेपछि हामी टाउनभित्रका सबै कुराहरू हाम्रो टाउनको जिम्मा हुन्छ। तर कतिपय कुराहरू हामीले काउन्टीबाट पनि, जस्तै भनौँ यो घरहरूको ट्याक्स उठाउने व्यवस्था, जुन कर तिर्नुपर्छ, त्यो कर हाम्रो लागि
सङ्घीय राज्य सरकारले उठाइन्छ, स्टेटको हामीले ट्याक्स फाइलिङ गर्दाखेरि त्यो एप्लिकेसन गर्छौँ, तर त्यो ट्याक्स चाहिँ काउन्टीलाई दिन्छ। काउन्टीले हाम्रो टाउनमा भएका 4000 घर छन् भने त्यसकै आधारमा उसले गएर बजेट फेरि हामीलाई दिइदिन्छ। अनि कतिपय कुराहरू चाहिँ हामीले त्यसरी पनि मिलेर गरेका छौँ। जस्तै अब कहिलेकाहीँ हाम्रो ट्रास पिकअप गर्ने ट्रकहरू चाहिँ हाम्रा बिग्रियो भने हामीले काउन्टीसँग चाहिँ बरो गरेर चाहिँ हाम्रो 9 जेसम्म बरो गरेर अथवा टेम्परेरी उनीहरूसँग बरो गर्छौँ। हो, हामी तिर्छौँ उनीहरूलाई। जस्तै अब हाम्रो टाउन सानो छ, हामीसँग आफ्नै पुलिस फोर्स छैन। पुलिस फोर्स नहुँदाखेरि हामीले काउन्टीको पुलिसलाई चाहिँ बरो गर्छौँ र उनीहरूलाई चाहिँ उनीहरूको तलब चाहिँ हामीले दिने गरेका छौँ। यसरी हामी मिलेर पनि गर्छौँ। तर आफ्नो क्षेत्र अधिकार भनेको भित्रको अधिकार चाहिँ हामी आफै नै उपभोग गरेर गर्छौँ सकेसम्म। अनि तपाईहरु आफै चाहिँ पदाधिकारीहरू बीचमा चाहिँ कन्फ्लिक्ट कस्ता खालका आउँछन् कि आउँदैनन् त रोहनजी? आउँछन्। त्यो डेमोक्रेसीको राम्रो पक्ष भनेकै एउटा चाहिँ विचारमा भिन्नता हुनु नै एउटा डेमोक्रेसीको हो। र त्यसलाई चाहिँ कसरी लाने भनेको एउटा झगडाको रूपमा पनि लान सकिन्छ, एउटा कम्प्रोमाइजको रूपमा पनि लान सकिन्छ, हैन, मेरो गोरुको 12 टक्काको रूपमा पनि लान सकिन्छ। त्यो कसरी लाने भन्ने एउटा सानो स्थानीय हामी मानव जाति यसै त विभिन्न कारणले हामीलाई विभाजित गरेको छ, कि देशको आधारमा, कि धर्मको आधारमा, कि राजनीतिको आधारमा, हैन, कि त हैन जेन्डरको आधारमा, हैन। अब सानो स्थानीय तहमा किन कति विभाजित हुने त? चिरा हुनु भन्दा चाहिँ मिलेरै जानु राम्रो भन्ने चाहिँ हाम्रो स्थानीय त्यही एउटा स्मल टाउनको ब्युटी भने के भने मिलेर जानु राम्रो हो भने प्राय जसो हाम्रो 90% 95% कुराहरूमा हामी सबैको मत एकै हुन्छ र बाँकी भएका 5% मतहरूमा भिन्नता छ भने त्यसमा तीनजना काउन्सिल पर्सन हुन्छौँ र 2 जना जो मेजोरिटी हुन्छ उसैले हुन्छ र हामी चाहिँ त्यसरी नै जाने गरेका छौँ। मत भिन्नता भए पनि हामी चाहिँ अभियसली र वैमनस्य केही पनि नराखिकन हो मेरो मेयरसँग कतिपय कुराहरू मिल्दैन भने पनि ठिक छ, यो पालि मिलेन, अर्को पालि मिल्ला, अरू नयाँ विषयहरूमा चाहिँ मेरो जित होला, उहाँको हार होला। त्यसमा हार जित अल्टिमेट हार जित कसको हुनु पर्यो भन्दाखेरि जनताको हुनु पर्यो, कि हामीले जो पब्लिकलाई सर्भ गरिरहेछ उनीहरूको लागि हुनु पर्यो, कि हामीले चाहिँ जहिले पनि हाम्रो लक्ष्य नै उनीहरूलाई जनतालाई हामी आफ्नो आइडिया हारे पनि जनताले जित्नु भन्ने आइडियाले चाहिँ हामी जानुपर्छ। त्यसरी नै हामीले चाहिँ अहिलेसम्म गरिरहेका छौँ। हजुर, तपाईँले अघि नै भनिसक्नुभयो कि कर चाहिँ यो फेडरलले अथवा स्टेटले लिन्छ र त्यसबाट स्टेटले तपाईँहरूलाई घर धुरीको आधारबाट केही अंश दिन्छ। तर त्यति हुँदै पनि यो टाउनको पहुँच त करको सानो अंशमा मात्रै हुने भयो। अधिकांश कर त स्टेट र फेडरलमै जान्छ। त्यसमा फेरि बीचमा काउन्टी पनि छँदैछ। अनि यो टाउनले आफ्ना विकास योजनाको बजेट चाहिँ त्यो घरधुरीका आधारमा दिएको करको सानो अंशले मात्रै पुरा हुन्छ कि अरू केही आधारहरू पनि छन् कि त्यो कसरी पुरा हुन्छ रन्जी? यो एकदम सही प्रश्न सोध्नु भयो। यसमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो बजेटको सेयर, हाम्रो टाउनको बजेटको सेयर आउने भनेको घर धुरीको ट्याक्सबाटै हो। यसो 50% भन्दा बढी हाम्रा चाहिँ 60-70% जुन टाउनको एउटा हुन्छ त्यो घर धुरीको ट्याक्सबाटै आउँछ पहिला सुरु, हैन, रियल इस्टेट ट्याक्सबाट। त्यसपछि हाम्रो अर्को ट्याक्स के छ कि एउटा चाहिँ यो सर्भिस ट्याक्सहरू, जस्तै हामीले यो फोहोर मैला व्यवस्थापन गरिदिए सम्बन्धी, पानी प्रोभाइड गरिदिए सम्बन्धी, हैन, यो जुन ट्याक्स आउँछ, तर त्यो ट्याक्सको चाहिँ कस्तो, त्यो कर, त्योबाट उठेको कर चाहिँ हामीले त्यसमा मात्रै प्रयोग गर्न पाउँछ। जस्तै पानीबाट र फोहोर मैलाबाट यो सफा गर्न जुन जति कर उठाउँछौँ हामीले, त्यो करले त्यो काम बाहेक त्यसैको लागि ट्रक चाहिन्छ कि नयाँ बोरिङ गर्नुपर्छ, त्यो बाहेक हामीले अरूतिर चाहिँ राख्छौँ भन्दाखेरि पाइँदैन, हामीले लिमिटेड छ त्यो। अनि त्यो सेकेन्ड कर हो। अर्को हामीले स्टेटहरूबाट ग्रान्ट पाउँछ। जस्तै अब ह्यारी भण्डारीजी चाहिँ अब अहिले डेलिगेट इलेक्टेड छ, उहाँ चाहिँ स्टेटमा हुनुहुन्छ। अनि हामीले चाहिँ कुनै, जस्तै मैले अब एक्जाम्पल मेरो टाउनमा म आउँदाखेरि हामीले चाहिँ एउटा बोर्ड, हामी चाहिँ एउटा यो सम्झिनुहोस् बागमतीको किनारमा, जस्तै सम्झिनुहोस् नेपालको कन्टेक्स्ट बागमतीको
किनारे बाटोको वरिपरि चाहिँ तपाईँको चाहिँ एउटा जङ्गल एरियाबाट घुम्दै फिर्दै त्यसपछि बागमतीको किनारमा चाहिँ मान्छेलाई हिँड्नेको एउटा बोर्डवाक, एउटा समुद्री तटमा चाहिँ एउटा जुन बोर्डवाक राखिन्छ, एउटा बोर्डवाक चाहिँ बनाउने हामीले निर्णय। त्यो बोर्डवाकलाई चाहिँ $4 मिलियन, $40 लाख चाहिने भयो बजेट गर्दाखेरि। अब त्यो 40 लाख, जबकि हाम्रो जम्मा हाम्रो वार्षिक बजेट चाहिँ $20 लाख छ मेरो टाउनको भने 40 लाखले एउटै प्रोजेक्ट गर्न त हामीलाई त असम्भव भयो सबै कुराहरू गर्दाखेरि। अब हामीले के गर्ने? त्यसमा हामीले चाहिँ 80-20 अपिल गर्यो। 80-20 चाहिँ 80% चाहिँ स्टेटसँग अपिल गर्यो, 20% चाहिँ हामी लोकली आफै जेनेरेट गर्छौँ भनेर हामी लाग्यो। त्यो भन्दाखेरि $32 लाख हामीलाई स्टेट गभर्नर यो ल्यारी होगनको गभर्मेन्टले एलोकेट गरिदिनु भयो उहाँले। अनि बाँकी भएको जुन 8 लाख मध्ये 2 लाख हामीले टाउनले लोन लियौँ पहिला। अनि जनताहरूबाट चन्दा उठाएर चाहिँ हामीले पहिले यो बनाउने भन्ने निर्णय गरेर ब्याङ्कमा हामीले इन्भेस्ट गरेर पैसा राखेको थियो। त्यहाँबाट अर्को 4 लाख थपियो। अनि अन्य 2 लाख चाहिँ हामीलाई एडिसनल सपोर्ट आएको थियो क्या। त्यसपछि अब 40 लाखमा त्यो प्रोजेक्ट यो डिसेम्बरको अब केही 2 हप्ताभित्रै चाहिँ एउटा बकाइदाको एउटा चाहिँ 40 लाखको प्रोजेक्ट बन्दैछ। त्यस्तै टाउनमा नयाँ अर्को कम्युनिटी कलेज चाहिँ बनाउनु, कम्युनिटी कलेजको चाहिँ एउटा ब्रान्च बनाउनु पर्ने भयो। त्यो ब्रान्च बनाउन चाहिँ हामीले पब्लिक प्राइभेट पार्टनरसिप मिलेर प्राइभेटबाट पनि पब्लिकबाट पनि फन्ड उठाएर हामीले सर्टन कुराहरू मिलाइदिने, प्राइभेट सेक्टरले सर्टन कुराहरू हाल्ने, त्यसरी गरेर त्यसको आधारमा हामीले अरू दुईटा अर्को टाउनमा चाहिँ एउटा चाहिँ बम टेक्निसियन भनेर चाहिँ उनीहरूको हेड क्वार्टर, त्यसपछि यो भेलोसिटी सेन्टर भनेर चाहिँ नेभी, लोकल टाउन र प्राइभेट चाहिँ त्यो कलेज मिलेर चाहिँ हामीले पार्टनरसिपमा थियौँ। र विशेष गरेर हामीले गर्ने भनेको यो पार्टनरसिपकै आधारमा चल्नेहरू हुन्। र थप बजेटहरूको लागि चाहिँ हामी त्यसरी नै कि ग्रान्ट लिन्छौँ कि पर्दाखेरि लोन पनि लिन्छौँ, तर प्रायः हामी चाहिँ ग्रान्टको लागि नै अपिल गरेर गर्छौँ। अनि तपाईँहरूले यो जनप्रतिनिधिहरूले तलब भत्ता चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न? हामीले एउटा यो पाउँछौँ, तर कस्तो भन्छ भन्दाखेरि एउटा अङ्ग्रेजी यो शब्द ल्याटिन शब्द हो, डिमिनिमस भनेर भन्छ। यो डिमिनिमस भनेको एकदम थोरै। यो चाहिँ हामीले चाहिँ सर्भिसको लागि चाहिँ एउटा सबैभन्दा मलाई पैसाभन्दा पनि सबैभन्दा ठुलो भाग्य त मेरो लागि त एउटा पब्लिकलाई सर्भिस दिन पाउनु भनेको भाग्य हो। हेर्नु, मैले जुन सपनामा सोचेको काम नै मैले गर्न पाइरहेको छु भने मलाई तलब होइन कि मलाई चाहिँ त्यो चाहिँ एउटा भाग्य, मेरो अनर हो। होइन, अनरको रूपमा लिएको छु मैले चाहिँ एउटा भाइस मेयरको रूपमा काम गर्न पाउनु भनेको। त्यो गर्दै पनि कतिपय जस्तै अब हामीलाई अब काममा जानुपर्ने, भेटघाट गर्न जानुपर्ने हुन्छ, आफ्नो पर्सनल टाइम सेक्रिफाइस गर्नुपर्ने, पैसाकै साँच्चीकै हिसाब गर्ने हो भने त हामीलाई यो अहिले जुन तलब हुन्छ त्यसले पुग्दैन। अहिले दिएको तलब कस्तो छ भन्दाखेरि यो वर्ष मैले वर्षभरि काम गर्दाखेरि मलाई वर्षभरिको $5,000 हो मेरो तलब। होइन, यति नै छ। र मेयरको तलब हो जम्मा $6,000 हो। अनि हामीले एकचोटि म नेपालमा, तपाईँलाई थाहा थियो कि थिएन, म नेपालमा प्रत्येक वर्षमा 2 चोटि यो कोरोनाभन्दा अगाडि वर्षको 2 चोटि म नेपाल जान्थेँ। र म चाहिँ नेपालका मेयर उपमेयरहरूलाई उहाँहरूलाई चाहिँ म यो लोकल गभर्नेन्स सम्बन्धी क्लासहरू कहिले पोखरामा कहिले काठमाडौँमा, र मैले युनिभर्सिटी मेरिल्यान्डसँग मिलेर यो कोर्सहरू डिजाइन गरेको थिएँ लोकल गभर्नेन्सको लागि। अनि उहाँहरूसँग पढाउँदाखेरि मैले भन्थेँ तपाईँको र मेरो तलबमा चाहिँ उहाँहरूले नै बढी कमाउनुहुन्थ्यो, किनभने लोकल गभर्नेन्समा उहाँहरूको चाहिँ नेपालका मेयरहरूको तलब उपमेयरहरूको तलब मेरो यहाँ बसेको भन्दा तलब बढी हुन्थ्यो, उहाँहरू छक्क पर्नुहुन्थ्यो। अनि मैले त्यो हाम्रो लागि चाहिँ जहिले मैले कमाउने चाहिँ वर्षको $5,000 मात्रै हो उपमेयर गरेर। भनेपछि यो नोटेबल कुरा रह्यो, अमेरिकाका धेरै मेयर उपमेयर भन्दा नेपालका मेयर उपमेयरको तलब बढी हुन्छ। यो एउटा नोटेबल कुरा रह्यो होइन। अब यो अर्को पाटोतिर जाउँ रन्जी, चुनावको कुरा गरौँ होइन। नेपालमा त ठुल्ठुला नारा जुलुसहरू, सभा सम्मेलनहरू हुन्छन्। अमेरिकी चुनावमा चाहिँ नारा जुलुस पनि खासै देखिँदैनन्, सभा सम्मेलन पनि साना साना कमै हुन्छन्। टाउन हल मिटिङ, स्वयंसेवकको घर दैलो कार्यक्रम, फ्लायर वितरण, सामुदायिक कार्यक्रममा सम्बोधन गर्ने मौका जस्ता कुरामा नै यो स्थानीय तहको चुनावी प्रचार सीमित देखिन्छ। यस्ता खाले यति साँगुरो प्रचार प्रसार ठिकै हो भन्ने तपाईँलाई लाग्छ, या यो केही साँगुरो भए जस्तो लाग्छ? म चाहिँ के भन्छु भने यो आफ्नो देशको आफ्नै किसिमका राजनीति आफ्नै तरिकाले
अर्ग्यानिक ग्रोथबाट भएको हुन्छ। मलाई यो राम्रो अथवा त्यो राम्रो भनेर भन्दा पनि कुन तरिकाले चाहिँ जनमानसमा जनप्रतिनिधिहरू चाहिँ प्रस्तुत भएका छन्। कतिपय कुराहरूमा नेपालका तरिकाहरू राम्रा छन्, कतिपय कुराहरूमा यहाँका तरिकाहरू राम्रो छन् हैन। तर मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ तपाईँ इलेक्सन क्याम्पेनमा गइसकेपछि आफ्ना विचारहरू कुन माध्यममा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्ना विचारहरू जनसमक्ष राख्न सक्ने माध्यमहरू छान्नु पर्यो। यहाँ अमेरिका यति ठुलो देश छ, यो ठुलो देश भएकोले गर्दाखेरि तपाईँको चाहिँ रेडियो र टेलिभिजन नै सबैभन्दा चाहिँ बढी मानिसले पहिला योभन्दा अगाडि हुन्। अब अहिले चाहिँ अब फेसबुक पनि भयो, सबै क्याम्पेन गर्ने जे मेकानिजम। पहिला रेडियो थियो, रेडियोको बेला रेडियोबाट गरिन्थ्यो, टेलिभिजन आएको बेला टेलिभिजनबाट गरिन्थ्यो। अब अहिले फेसबुक छ, फेसबुकबाट ट्विटरबाट सबैतिरबाट गएर गरिन्छ। नेपालमा पनि त्यही अनुसारको डेभलप हुँदाखेरि अब उहिले अब पञ्चायतकालमा त अब त्यो गर्नै पाइँदैन थियो हैन। एउटा त्यो पञ्चायतको मात्रै चुनाव कि त्यो अब मै पनि 36 सालमा के हातको कि चाहिँ उसको भक्तपुरमा आउँदाखेरि पहेँलो र उसको कागजको मात्रै गरिन्थ्यो क्यारे, निलो रङको कागजको मात्रै थियो क्यारे। अनि अब अहिले नेपालमा पनि अब अलिअलि फेसबुकतिर पनि लागेको छ। अब बिस्तारै बिस्तारै जुन मिडियमहरू हुन्छ त्यही मिडियममा मान्छेले चाहिँ अपनाउँदै जान्छन् जस्तो लागेको छ। तर एउटा कुरा चाहिँ चुनाव आएर देश बिग्रिनु चाहिँ हुँदैन, देश फोहोर हुनु चाहिँ हुँदैन। जस्तै म के भन्न चाहन्छु, जस्तै नेपालमा चाहिँ भित्तामा माडा दलेर हैन सबै पोस्टर टाँसेर गरेर एउटा भएको वातावरणलाई चाहिँ कुरूप बनाउनु भन्दा एउटा राम्रो रियुजेबल क्याम्पेन साइन तरिकाको गरेर तुल टाँगेर हुन्छ कि एउटा चाहिँ व्यवस्थित रूपमा गर्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने मात्रै हो। तर नेपालमा को चुनाव उहाँहरूलाई जसरी गर्न मन लाग्छ त्यसमा मेरो केही पनि छैन। मेरो पब्लिकले चाहिँ एउटा इलेक्टेड हुनको लागि उहाँहरूले जुन मेथड अपनाउनुहुन्छ एउटा फेयर र आफ्नो जनमानसमा जान सक्छ, उहाँहरू सबैलाई चाहिँ मेरो चाहिँ पूर्ण सपोर्ट नै छ। अनि तपाईहरु यो चुनावी खर्चको जुगो चाहिँ कसरी गर्नुहुन्छ त? चुनावी खर्च यस्तो छ, चुनावी खर्च भन्दाखेरि डेमोक्रेसी हेज अ प्राइस हैन। कुनै पनि एउटा डेमोक्रेटिक सोसाइटीको प्राइस हुन्छ। एउटा फ्रिडमको पनि फ्री होइन कि, फ्रिडम अल्सो हेज अ प्राइस द्याट वी मस्ट अल किप। त्यो भनेको के भने एउटा इलेक्टेड हुन जनतालाई चाहिँ जनता समक्ष इलेक्टेड हुनको लागि उसको लागि क्याम्पेन गरेर गर्नु पर्यो, एउटा सिस्टम चलाउनु पर्यो, पार्टीले यसको लागि पैसा चाहिन्छ। तर त्यो कसरी गर्ने भन्ने कुरोको मात्रै फरक हो हैन। जस्तै अमेरिकामा पनि तपाईँ डेमोक्रेटिक पार्टीलाई पनि चन्दा मागिरहेको हुन्छ, रिपब्लिकन पार्टीले पनि चन्दा माग्छ क्यान्डिडेटलाई। किन तपाईँको इलेक्सन क्याम्पेनमा तपाईँको मिडियामा फेसबुक जानलाई पनि पैसा जान्छ। एउटा व्यक्तिगत रूपमा म किरण सिटोला व्यक्तिगत रूपमा चाहिँ म चाहिँ अब यो सेनेटरमा लड्छु, कङ्ग्रेसमा लड्छु भनेर भन्दाखेरि त्यसको लागि धेरै चाहिन्छ। अहिले तपाईँको मेरो डिस्ट्रिक्टबाट यहाँ कङ्ग्रेसम्यानमा लड्नको लागि मिनिमम तपाईँलाई $12 मिलियन चाहिन्छ हैन। $12 मिलियन त्यो चाहिँ क्याम्पेन बजेट मात्रै चाहिन्छ त्यति गरेर गर्न भयो। मसँग $12 मिलियन छँदै छैन। म नहुँदाखेरि मैले माग्नुपर्ने अवस्था हुन्छ। अनि त्यो मैले जनतासँग चन्दा उठाउनु पर्ने अवस्था हुन्छ। अब स्थानीय चुनाव भनेको मेरो आफ्नो एउटा सानो 1.1 स्क्वायर माइल भएको टाउनमा म चाहिँ मसँगै पैसा छ भने पहिला मैले आफ्नो खल्तीको पैसा खर्च गर्न सिक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ के हो भने यदि $2,000 $3,000 चाहिँ लाग्छ खर्च, त्यो पैसा त मैले पहिला मेरो खल्तीबाट गरौँ न। मेरो खल्तीबाट खर्च गरेपछि न त्यो पैसाको महत्त्व मैले बुझ्छु। त्यसपछि मैले जनताबाट उठाएको पैसाले चाहिँ कसरी खर्च गर्ने भनेको उहाँको प्रति एउटा चाहिँ रेस्पेक्ट गरेर त्यो पैसा चाहिँ म खर्च गर्न तयार हुन्छु। यदि म आफ्नो पैसा चाहिँ खर्च गर्न चाहन्न, अर्काको पैसा मात्रै उडाउँछु भने त्यो पैसाको प्रति मलाई रेस्पेक्ट हुँदैन। त्यही भएर मैले अहिलेसम्म चाहिँ मेरो आफ्नो व्यक्तिगत क्याम्पेनमा मैले आफ्नै मात्रै पैसा खर्च गरेको छु। एक, मसँग इनफ पैसा छ लोकल इलेक्सन लड्नको लागि हैन। अर्को, मैले पैसा कलेक्सन गर्नु चाहिँ मेरो लागि चाहिँ त्यो अनएथिकल पनि हुन्छ यो अवस्थामा। तर भोलि यदि म कङ्ग्रेसमा लड्छु, स्थानीय स्टेटमा चाहिँ लड्ने भयो भने जस्तै अब ह्यारीजीलाई एक्लै उहाँले सक्नुहुन्न र उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ जित्ने सम्भावना हुनुहुन्छ, सबै कुरा ड्यु डिलिजेन्स गर्नु छैन। त्यसको लागि चाहिँ सबै मिलेर हामीले चाहिँ नेपालले माथि उठाउनलाई चाहिँ पैसा सहयोग चाहिँ चन्दा उठाएर चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने चाहिँ मेरो विचार छ। हजुर, तपाईँले दुईटै कुरा जोड्नुभयो। एउटा सानो सिटीको अवस्था र बृहत रूपमा जानु पर्यो भनेदेखि के गर्ने भन्ने
अवस्था दुइटै जोडिदिनु भयो होइन, त्यसको लागि धन्यवाद। अनि यो म एउटा तपाईँको सिटीको मात्रै कुरा गरिराखेको छैन, यो बेला चाहिँ यो बेला यो व्यापारीहरूसँग पनि पक्कै तपाईँहरूले उद्योगपतिहरूसँग डोनेसन लिनुहुन्छ, कर्पोरेट बिजनेसम्यानहरूसँग डोनेसन लिनुहुन्छ होइन। मैले तपाईँलाई व्यक्तिगत रूपमा भनिनँ, यो चुनावी प्रक्रियामा सामेल हुने पार्टी हुन् अथवा उम्मेदवार हुन्, अनि पछि चाहिँ उनीहरू जब इलेक्टेड हुन्छन् त्यसले गर्दा यो उनीहरूका व्यवसाय सम्बन्धी नीति निर्माणका बेलामा उनीहरूको लबिङ हुने र त्यसको प्रेसर पर्ने र पब्लिक को एगेन्स्टमा ती निर्णयहरू हुने, लबिस्टबाट ती निर्णयहरू गराउने अवस्थाका कारणले गर्दाखेरि त्यो खालको डोनेसन लाई तपाईँ कसरी लिनुहुन्छ? यो मैले अघि पनि भनेको थिएँ, सुरुमा अघि पनि एकचोटि भनेको थिएँ मैले कि डेमोक्रेसी हेज अ कस्ट होइन। एउटा चाहिँ एउटा सिस्टम मेन्टेन गर्न, फ्रिडम मेन्टेन गर्न सबै कुराहरूको एउटा कस्ट हुन्छ। अनि यो डोनेसन लिने दिने प्रावधान पनि इट्स अ कस्ट अफ डुइङ बिजनेसको रूपमा लिन्छु म होइन। हो, कहिले एथिकल साइडमा भइन्छ, कहिले अनएथिकल साइडमा हुन्छ, तर जुन इन्डस्ट्रीले लबिङ गरिरहेको छ त्यो पनि उनीहरूको लागि इन्डस्ट्रीको साइडबाट हेर्दाखेरि उनीहरूको लागि त्यो लबिङ कस्ट हो त्यो होइन। किन भन्दाखेरि उनीहरूले पनि जस्तै अब नेपालकै सन्दर्भमा एउटा इन्ट्रेस्टिङ केस छ। पहिला यहाँ चाहिँ अमेरिकामा माइक्रो ब्रुवरीहरू एकदम चलन चल्तीको माइक्रो ब्रुवरी छन्, चलाउन पाइन्छ यहाँ होइन। यहाँ ठुलो पपुलेसन छ तर नेपालमा माइक्रो ब्रुवरी बनाउनको लागि चाहिँ तपाईँलाई थाहा छ धेरै वर्षसम्म चाहिँ यो जुन मेजर ब्रुवरी कम्पनीहरूले माइक्रो ब्रुवरी बनाउनै दिइरहेको छ, किन उनीहरूले लबिङ गरेर नेपालमा पनि त्यो चाहिँ उनीहरू आउनै नदिने, किन लोकल फ्लेभरको ब्रुवरीहरू बन्न नदिने भने मलाई पनि यसमा छन्। त्यसमा धेरै जोडदार गर्दा पनि त्यो चाहिँ ऊबाट पास हुन दिइरहेको थिएन होइन। यो किन भन्दाखेरि उनीहरूको चाहिँ प्रफिटको कुराहरू भयो नि। अब त्यस्तै यहाँ तपाईँको लयरहरूको आफ्नो लबी ग्रुपहरू छ, सोलरको एउटा ग्रुपहरू होला। अब उसले कोल माइनरहरूको जस्तो कोल फ्याक्ट्री भइरहेका मान्छेहरूको उनीहरूको पनि कोलकोमा काम गरिरहेकालाई व्यवस्था गरिदिइरहनु पऱ्यो, जागिर दिलाइरहनु पऱ्यो, उनीहरूको प्रफिट गरिरहनु पऱ्यो। आफ्ना ग्रुपका मेडिकल ग्रुपको आफ्नै लबी हुन्छ। तर अन्तिममा गएर होइन हामीले सोच्नुपर्ने भनेर के अरे ग्रेटर गुड अफ पब्लिक, एउटा पब्लिकली इलेक्टेड अफिसियल भइसकेपछि ग्रेटर गुड अफ पब्लिक के हो त भनेर त्यसतिर सोच्नुपर्छ। र जुन लबी ग्रुपमा चाहिँ लागेर यदि हामीले पैसा उठाइरहेका छौँ र त्यसले चाहिँ ग्रेटर पब्लिक गुडको लागि चाहिँ हार्म गरिरहेको छ भने त्यसबाट कलेक्सन लिन चाहिँ बन्द गर्नुपर्छ। विगतमा हामीले देखेका छौँ कतिपय कङ्ग्रेसम्यानहरूले चाहिँ पब्लिकली देखेका छ, म चाहिँ गन लबी हो, जस्तै रिपब्लिकनहरू गन लबीबाट पैसा लिन्छन्, डेमोक्रेटहरू गन लबीबाट पैसा लिँदैनन् हुन्छ नि। त्यो ग्रुपहरूबाट उनीहरू सपोर्ट पनि र उनीहरूले आफ्नै नियमहरू पास गर्नको लागि त्यसरी गरेका हुन्। र मान्छेले डेमोक्रेसीसँग गइसकेपछि एउटा साइड लिनुपर्छ। हामीले कुन साइड, तपाईँ म चाहिँ एमाले पनि हो काङ्ग्रेस पनि हुँ भनेर भन्न मिल्दैन। कि तपाईँ एमालेबाट लाग्नु पर्यो, कि तपाईँ चाहिँ माओवादीबाट लाग्नु पर्यो, कि तपाईँ र आफ्नो पार्टीको बिलिफ के छ, आफ्नो बिलिफ के छ, त्यो बिलिफको आधारमा सपोर्ट गर्ने लबी ग्रुपहरू छ भने लिनुहोस्, उनीहरूको आइडियाहरू आफ्नो आइडियासँग म्याच गर्छ प्रमोट गरेर गर्नुहोस्। र त्यसले मेल खाँदैन र तपाईँहरू यदि चाहिँ यसले विश्वास गर्दैन भने त्यसको नलिनुहोस्। तर पैसा लिनु नलिनु पैसा चाहिँ त्यो नराम्रो कुरो चाहिँ होइन। पैसा चाहिँ डेमोक्रेसीमा पैसाको आवश्यकता चाहिँ पर्छ। भनेपछि अन्तिममा मारमा पर्ने त फेरि पनि पे गर्ने भनेको पब्लिकले नै हो होइन त किरणजी? हजुर, अल्टिमेटली पे पनि पब्लिकले नै गर्छ र बेनिफिट पनि पब्लिकले नै लिन्छ। हामीले त्यो कुरा पे मात्रै होइन कि पब्लिकले धेरै बेनिफिट पनि त पाएका छन् नि होइन। जस्तै जनता राम्रो पोलिसीहरू जस्तै हेल्थ केयरको पोलिसीहरू भन्दाखेरि पब्लिकले नै पाए। तपाईँको चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स क्रिएट गर्दाखेरि कसले, यो अनइम्प्लोइमेन्ट हुँदाखेरि कसले पाए, पब्लिकले नै पाए होइन। एउटा ग्रुपमा मात्रै होइन, बेनिफिट हुँदाखेरि डेमोक्रेटले पनि उत्तिकै पाउँछन्, रिपब्लिकनले पनि उत्तिकै पाउँछन्। गभर्मेन्टले गरिसकेपछि पोलिसी बनाइसकेपछि इट अप्लाइज इक्वल्ली टु अल। र फेयरनेस पनि त्यसरी नै सेयर हुन्छ, अनफेयरनेस पनि त्यसरी नै सेयर हुन्छ। हजुर, कुरा अलिकति फरक पाटोमा जाउँ। यो अमेरिकी निर्वाचनमा चाहिँ आप्रवासीको भूमिका त महत्त्वपूर्ण छँदैछ होइन। नेपाली भूमिका पनि धेरै ठुलो सङ्ख्या छ तर निर्णायक सङ्ख्या पक्कै पनि होइन। त्यस अवस्थामा नेपाली मूलका अमेरिकीको चाहिँ महत्त्व कस्तो देख्नुहुन्छ तपाईँ समग्र देशका हिसाबले हेर्दा?
हजुरले भन्नुभएको कुरा एउटामा चाहिँ के छ भने निर्णायक भूमिका भने पक्कै त्यो होइन। हामीसँग एकदम निर्णायक भएर गएका छौँ। अहिले नेपाली जनसङ्ख्या, भुटानी नेपाली अमेरिकनहरूको जनसङ्ख्याले एकदम निर्णायक भूमिका, जस्तै बाइडेनले जितेका दुईवटा राज्य, एउटा विस्कन्सिन र अर्को कुन राज्य जस्तो मलाई लाग्छ, त्यहाँ चाहिँ करिब करिब यो 10-12 हजारको मतको मात्रै फरक छ। त्यस्तो क्रिटिकल स्टेटहरूमा नेपाली भुटानीहरूको भोटले नै पनि हैन हो, सबै त्यहाँ मेजोरिटी अरू पनि छ, तर नेपाली भुटानीहरूको भोट पनि त्यत्तिकै क्रिटिकल भएर गएको छ। कतिपय इलेक्सनहरूमा तपाईँको चाहिँ अहिले स्टेट लेभलको इलेक्सनमा कहिले 6 मतले फरक, कहिले 9 मतले, 12 मतले, यस्ता अवस्थाहरू एकदम डिभाइडेड अवस्था देखिरहेको हुन्छ। एकदम क्रिटिकल रोल छ। नेपाली सिटिजनहरूले विगत 2-3वटा इलेक्सन साइकलहरूमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आएका छन् र कतिपयहरूमा चाहिँ यो मेजरमा चाहिँ क्रिटिकल भूमिका पनि निर्वाह गरेका छन् र आउँदो दिनहरूमा यो घट्दै जाने, यसको महत्त्व नेपाली भुटानी हाम्रो साउथ एसियन जुन कम्युनिटी छ यसको महत्त्व चाहिँ बढ्दै जाने नै छ जस्तो चाहिँ मलाई लागेको छ। हजुर, तपाईँले अहिले यो हामी नेपालबाट सिधै अमेरिका पुगेको समूह मात्रै नभएर यो भारतबाट, भुटानबाट अथवा बर्माबाट अमेरिका आइपुगेको पनि नेपाली भाषी समूहलाई एकै ठाउँ राखेर नेपाली भाषी समूहको कुरा गर्नुभयो, त्यसलाई डिभाइडेड नगरी, त्यसका लागि धन्यवाद। अनि तपाईँ पहिलो समूहमै पर्नुहुन्छ यो अमेरिकी राजनीतिमा प्रवेश गर्नेहरूको समूहलाई हेर्दाखेरि। त अहिलेसम्म हाम्रा नेपालीहरू कतिजना, नेपाली मूलका कतिजना अमेरिकी जनप्रतिनिधिका रूपमा काम गर्दैछन्, तपाईँसँग केही जानकारी छ? म 2015मा यो मेमा इलेक्ट हुँदाखेरि मलाई थाहा थिएन त्यो बेलामा, र मैले चाहिँ पछि मिडियाबाट थाहा पाएँ म चाहिँ पहिलो नेपाली आउटसाइड अफ नेपाल भन्छ चाहिँ मैले अब त्यसमा चाहिँ मैले उता साउथ एसियातिरको मैले हिसाब गर्ने, तर एटलिस्ट यो अमेरिकामा वेस्टर्न कन्ट्रिजमा हिसाब गर्दाखेरि चाहिँ म एउटा पहिलो, अहिले पनि मलाई मिडियाहरूमा भन्दाखेरि चाहिँ पहिलो नेपाली इलेक्टेड भन्ने गरिन्छ। र मैले 2015मा चाहिँ मैले लोकल गभर्मेन्ट चाहिँ एउटा डिरेक्ट इलेक्सनको आधारमा जितेको म पहिलो व्यक्तित्व हुन पुगेँ। त्यसको लगत्तै तपाईँहरूले जस्तै अब हामीले पछि हेरी भण्डारीजीले चाहिँ स्टेट लेभलमा पनि आउनुभयो। हाम्रो मधुसूदन पन्थीजी पनि हुनुहुन्थ्यो यो भर्जिनियामा, उहाँलाई चाहिँ नोमिनेट भएर आउनुभएको हो कि जस्तो मलाई लाग्छ, पहिलो पालि चाहिँ जस्तो लाग्छ मलाई। उहाँलाई पनि छानियो एउटा गर्न। अब लोकल लेभलमा अर्को अहिले त अब भुवन प्याकुरेलजी हुनुहुन्छ ओहायोमा, प्रदीप ढकालजी हुनुहुन्छ यहाँ हरन्डनमा, त्यसपछि हाम्रो यहाँ रामचन्द्र श्रेष्ठजी हुनुहुन्छ कनेक्टिकटमा हैन, अनि टिका पौडेलजी टेक्सासमा हुनुहुन्छ। हामी चाहिँ 6 जना चाहिँ अहिले करेन्टली सर्भ गरिरहेछौँ। अनि अब मधुसूदन पन्थीजी त अहिले हुनुहुन्न क्यारे, तर हामी 6 जना चाहिँ अहिले पनि हामी करेन्टली एक्टिभली सर्भ गरिरहेछौँ अमेरिकामा। अब अगाडि तपाईँले भनिसक्नु भएको हो, तर फेरि यो सान्दर्भिक होला र मैले तपाईँमाथि फेरि प्रश्न राखेँ। यो जब चुनाव आउँछ, अमेरिकामा चुनाव आएको बेलामा हाम्रा नेपाली साथीभाइहरू विभिन्न ठाउँबाट उठ्नुहुन्छ, अनि उठिसकेपछि चाहिँ उहाँहरू कतिपयले चाहिँ त्यो सिधा यो अवस्था हो है नभनिकन पैसा उठाउन सुरु गर्नुहुन्छ। उदाहरणको रूपमा लिनु पर्दाखेरि रौनियारजी उठ्नु भएको थियो वासिङटन डिसीबाट 2010-11 सालमा हुनुपर्छ, मैले एक्ज्याक्ट साल बिर्सेँ। र उहाँको उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने न्युज मैले नै सबैभन्दा अगाडि अपलोड पनि गरेको थिएँ होइन। तर त्यसपछि चाहिँ उहाँले पैसाको उठाउने कुरा, देशभरिबाट पैसा उठाउने कुरा राख्नुभयो। त्यो बेलामा मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने यो त तपाईँको प्रोग्राम हो, तर म चाहिँ तपाईँलाई पैसा दिन्न, किनभने यो पैसाको औचित्य छैन देशभरिबाट पैसा उठाउनको। तपाईँ एउटा डेमोक्रेटिक पार्टीको उम्मेदवारको लागि मात्रै अहिले चुनाव लड्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो बालुवामा पानी हो
भनेर मैले आर्लिङटन लाइब्रेरीको उहाँको प्रोग्राममा उहाँलाई नै भनेको थिएँ। यसरी पैसा उठाइन्छ जबकि यो उहाँलाई चाहिँ सिनेटरको उम्मेदवार भनेर उदाहरण मात्रै मैले उहाँको दिएको हो। सिनेटरको उम्मेदवार भनेर उम्मेदवारी दिइसकेपछि सबै नेपालीहरूले सहयोग किन नगरौँ त हाम्रो एकजना नेपालीलाई भनेर देशभरिबाट धेरै पटक एउटै मान्छेले पटक पटक गरेर, किनभने फेज फेजमा जाँदाखेरि पटक पटक पैसा उठाइयो, तर उहाँ चाहिँ डेमोक्रेट पार्टीकै उम्मेदवारसम्म पनि हुन सक्नु भएन होइन। अनि यसरी हाम्रा नेपालीहरूले प्रष्ट रूपले कुरा नराखिकन पैसा उठाउनलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? यो त्यही त मैले अब यो कस्तो छ भन्दाखेरि अब दर्शन राउनियारजीले के सोचेर उहाँको सोचाइमा के थियो, किन पोलिटिक्समा जान्छु भनेर, यो चाहिँ मेरो विचारमा यो चाहिँ पहिला उहाँको कम्पनी पनि थियो, पछि 2010मा, पछि यो 2012को इलेक्सन जस्तो लाग्छ। 12को इलेक्सनमा चाहिँ उहाँले गरेको जस्तो लाग्छ। वासिङटन डिसीबाट होइन कि, उहाँ चाहिँ वासिङटन स्टेट भने चाहिँ वेस्टको फरक छ। वासिङटन डिसी तपाईँको चाहिँ पूर्वमा भयो हामी होइन, उहाँले चाहिँ वासिङटन स्टेट भन्ने ठाउँबाट चाहिँ उहाँले चाहिँ लड्नु भएको, उहाँ चाहिँ त्यो बेलामा गर्नुभएको हो। अनि त्यो इलेक्सनमा मैले आफैले तथ्याङ्क त गरेको होइन, तर पछि मान्छेहरूले क्यालकुलेट गर्दाखेरि एक भोटले चाहिँ उहाँले उठाएको रकम अनुसार चाहिँ 9,000 के अरे एक भोटको लागि चाहिँ $900 खर्च गर्नु पर्यो नेपाली यहाँका उहरूले भने जस्तो चाहिँ मैले सुनेको। त्यो बेला चाहिँ कता पढ्न पाएको थिएँ मैले, जति फन्ड उठाउनु भयो र उहाँले जति भोट पाउनु भयो भन्छ होइन। अनि मैले अघि तपाईँले त्यो खुकुरीको एक्जाम्पल दिएको थिएँ। खुकुरीमा उहाँले 2 हप्ताको कुरा भयो, तर 18 वर्षको कुरा चाहिँ कसैले पनि त्योभन्दा अगाडि थाहा पाएका थिएनन् जस्तो लाग्छ मलाई। दर्शन राउनियारको नाम आइपुग्यो, तर उहाँले त्योभन्दा अगाडि के काम गर्नुभएको थियो, कम्युनिटीमा कहाँ जानुभयो, के गर्नुभयो, त्यो चाहिँ कसैलाई पनि एकैचोटि थाहा भएको थिएन। त्यही भएर मैले चाहिँ इलेक्सनको चाहिँ अमेरिकन जनताहरूले त्यही हेर्छन्। उहाँले चाहिँ तिम्रो 2 हप्ताको खुकुरी बनाउने केपेबिलिटी र 18 वर्ष पछाडि छ कि छैन भन्ने त्यो कुरा पनि राम्रोसँग गरेर नजर गर्छन् जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो बेला 4,134 भोट आएको छ भन्ने चाहिँ मैले त्यो देखेको थिएँ। 13%, उहाँको 14% भोट आएको थियो त्यो बेलामा, त्यो इलेक्टेड डेमोक्रेटिक क्यान्डिडेटबाट पनि गर्दाखेरि वासिङटन स्टेटमा 2012मा। अनि त्यही भएर मान्छेले डेमोक्रेसीको एउटा पारदर्शिता पनि एउटा पक्ष हो, र यो पारदर्शिता पक्ष भनेको पैसा कहाँबाट आयो र पैसा केमा खर्च गरिएछ। यो नेपालमा राम्रोसँग गर्न सक्ने भनेको अहिले मैले देखेको चाहिँ जस्तै विवेकशील पार्टीले चाहिँ जहिले पनि उनीहरूले चाहिँ कहाँबाट पैसा उठाइरहेको छ र कहाँ खर्च भइरहेको छ उनीहरू राम्रोसँग उनीहरूको क्वेसन। यसरी चाहिँ प्रजातान्त्रिक प्रणाली भएकोमा जनताले थाहा पाउनुपर्छ कि पैसा चाहिन्छ भन्ने कुरा हामी सबैले थाहा छ, तर पैसाका सोर्सहरू कहाँबाट हुन् र पैसा चाहिँ कहाँ खर्च गरिदिन्छ। एउटा चाहिँ पारदर्शिता अप्नाइदिनु हो भने जनतालाई एक पैसा दिन सजिलो हुन्छ। अब हामीलाई थाहा, जस्तै मैले यहाँबाट पैसा उठाएर दिएँ भने कुन पार्टीलाई कुन कजलाई दिइरहेको छु मलाई थाहा छ, र त्यो क्याम्पेनले चाहिँ कसरी कि टिभीमा राख्दैछ कि मिडियामा गर्दैछ कि प्रिन्ट मिडियामा एडभर्टाइज गर्छ भन्ने कुरो त्यो मलाई थाहा हुन्छ होइन। त्यो तरिकाले गर्दाखेरि चाहिँ उठाउँदा राम्रो, तर थाहा नदिकन गर्नु चाहिँ नराम्रो हो जस्तो मलाई लाग्छ। धन्यवाद रन्जी। अहिले अब तपाईँले अघि नै डिक्लेयर गरिसक्नु भएको छ कि तपाईँ इन्डिपेन्डेन्ट हो र तपाईँ इन्डिपेन्डेन्ट डिक्लेयर गर्नका लागि बन्डेड हुनुहुन्छ यो फेडरल जबका कारणले गर्दा। त्यसले गर्दाखेरि पार्टीका कमिटीगत प्रक्रियाहरू, पार्टीका निर्णयहरू, पार्टीमा राख्ने गुनासाहरू र त्यसका सम्बोधनका क्षेत्रका बारेमा तपाईँसँग हामी कुरा गर्न पक्का पनि सक्दैनौँ। तपाईँलाई त्यस पक्षमा हामी नलैजाने निर्णयमा पुगेका छौँ। त्यसपछि तर त्यति हुँदाहुँदै पनि तपाईँ सचेत नागरिक, एउटा जनप्रतिनिधि भएका कारणले गर्दाखेरि ओपनली अहिले रहेको राष्ट्रिय राजनीतिका विषयमा कुरा गर्नलाई केही आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि तपाईँलाई 1-2वटा अरू पनि यो राष्ट्रिय राजनीतिका बारेमा केही जिज्ञासा राखिहाल्नु। यो अघि तपाईँले भन्नुभयो, तपाईँले लोरी हेगनलाई चाहिँ उहाँ चाहिँ रिपब्लिकनको उम्मेदवार हुँदाहुँदै पनि, तपाईँको विचार मिल्ने नमिल्ने आफ्ना ठाउँमा हुँदाहुँदै पनि व्यक्तिका कारणले गर्दाखेरि भोट दिनुभयो र त्यो तपाईँ मात्रै नभएर मेरील्यान्ड राज्य आफैमा हेभिली
डेमोक्रेटिक वेटेज भएको स्टेट हुँदाहुँदै पनि रिपब्लिकनका लोरी हेगनले चुनाव दुवैचोटि जितेका छन् होइन। अब यतातिर भर्जिनियालाई हेर्ने हो भने ब्लू स्टेटमा टर्न गरिसकेको भर्जिनिया अहिले भर्खरै गएको इलेक्सनमा रिपब्लिकन उम्मेदवारलाई विजय बनाउन पुग्यो। त्यसले गर्दाखेरि उम्मेदवारको रोजाइ डेमोक्रेटिक पार्टीले उम्मेदवारको रोजाइमा कुनै ठाउँमा डेमोक्रेटिक पार्टी चुकेको तपाईँ देख्नुहुन्छ? यो त्यो अमेरिकाको एउटा ब्युटी भनौँ, यसो पक्ष भनौँ, एउटा चाहिँ हाम्रो एउटा युनिकनेस भनौँ, यो चाहिँ एकदम यो डिभाइडेड कन्ट्री हो यो होइन। आइडियाजमा, पोलिसिजमा, यो सोच्ने प्रोसेसमा, अनि यसको सर्भाइभल नै त्यही डिभिजनमै डिपेन्ड हुन्छ जस्तो मलाई लाग्छ। लङ टर्म सर्भाइभल पनि त्यही डिभिजनको कारणले नै लङ टर्म सस्टेनेबिलिटीलाई राम्रो हुन्छ जस्तो लाग्छ। आजको ठ्याक्क 4 वर्ष अगाडिको चुनावमा ठ्याक्क उल्टो भएको थियो। भर्जिनियामा अहिले जे रिजल्ट आयो त्यसरी नै डेमोक्रेटले चाहिँ सबै कुरो स्विप गरेर अफ इयर इलेक्सन साइकलमा गरेका थिए। अमेरिकामा एउटा इलेक्सन साइकल चाहिँ अफ इयर इलेक्सन साइकल जहाँ चाहिँ राष्ट्रपति चुनाव हुँदैन, त्यो चुनाव नभएको बेलामा त्यो 4 वर्ष हुन्छ। त्यो राष्ट्रपतिको इलेक्सन भइसके पछाडिको 2 वर्षको जुन पछाडिको हुने चुनावहरू हुन्छन् त्यसलाई अफ इयर इलेक्सन साइकल भन्ने गरिन्छ। र अफ इयर इलेक्सन साइकलमा प्राय चाहिँ जुन राष्ट्रपतिको पार्टी छ त्यो राष्ट्रपतिको पार्टीले चाहिँ धेरै ठाउँमा चाहिँ हिस्टोरिकली हेर्दाखेरि हारेकै कुराहरू देखिन्छ। अब पहिला डोनाल्ड ट्रम्प हुँदाखेरि डेमोक्रेटले त्यसरी नै जितेका थिए र अहिले चाहिँ यो स्टेट इलेक्सनमा पनि धेरै जस्तो फेडरलको उहरू रिफ्लेक्ट भइरहेछ। हाम्रो यो भर्जिनियाको केसमा चाहिँ यो क्यान्डिडेट भनेर भन्दा पनि तपाईँ चाहिँ एउटा खस्किँदै गइरहेको पोल रेटिङ जुन जो बाइडेनको पोल रेटिङ हो, जुन पोल अलि तलतिर खस्किँदै गइरहेको जनताहरूलाई चाहिँ अब अहिले इकोनोमीमा चाहिँ तपाईँको इन्फ्लेसनदेखि लिएर ग्यास प्राइसेसहरू बढ्दै गइरहेको अन्यलमा अवस्थामा भइरहेको अवस्था, अनि त्यसमाथि पनि अनि एउटा चाहिँ रिपब्लिकनले चाहिँ चतुर्याइ त नभनौँ तर एउटा चाहिँ फल्स अहिलेको मिडिया चाहिँ फल्स यो क्रिटिकल रेस थ्योरी भन्ने चाहिँ स्कुलमा जुन पढाइन्छ त्यो पढाइनेमा चाहिँ यस्तो यो गोराहरूलाई चाहिँ सबै जिम्मा चाहिँ यो चाहिँ हिस्ट्री नै अलिकति उल्टो हुने गरी चाहिँ पढाउने यो चाहिँ रेसको चाहिँ गर्ने भनेर एउटा एजुकेसनमा चाहिँ त्यो प्यारेन्ट्सले चाहिँ डिटरमाइन गर्न पाउने, त्यो चाहिँ यो चाहिँ स्टेटले सबै कुरोहरू यो पढाउने विद्यार्थीहरूले के पढ्छन् स्कुलमा, मिडल स्कुल हाई स्कुलमा के पढ्छन् भन्ने कुरो चाहिँ प्यारेन्ट्सले होइन कि यो चाहिँ स्कुलले स्टेट लेभलले डिटरमाइन गर्छ भनेर चाहिँ एउटा त्यो गलत गरिदिएर पठाइदिइसकेपछि यहाँका अभिभावकहरू चाहिँ एकदम तात्ती र एकदम युनाइटेड भयो कि विशेष गरी लाउडन काउन्टीतिर चाहिँ अनि त्यो चाहिँ एउटा गलत फल्सको आधारमा चाहिँ मान्छेलाई त्यतिकै हावामा लागेर चाहिँ रिपब्लिकन वेभ पनि आयो। अनि त्यही कारणले उनीहरूको यो एउटा लो बाइडेनको पोलिङ र यो क्रिटिकल रेस थ्योरी तपाईँको अहिलेको इकोनोमिक अवस्था अनि सबै तिनवटा कुराहरू हेर्दाखेरि चाहिँ डेमोक्रेटलाई चाहिँ आछु परेर रिपब्लिकनहरूले चाहिँ जितेका हुन्। चाहिँ राष्ट्रिय स्तरको चुनाव स्टेटको र फेडरल लेभलको हेर्दाखेरि चाहिँ त्यो हो जस्तो लाग्छ। अब यता मेरील्यान्डमा चाहिँ तपाईँको मेरील्यान्ड तपाईँले भनेको एकदम सही हो। यो चाहिँ यो ब्लुएस्ट अफ द ब्लू, यो चाहिँ यो ब्लू स्टेटहरू सबैभन्दा डेमोक्रेटिक मध्ये चाहिँ यो चाहिँ टप 5 स्टेटहरू छन् भने टप 1 अथवा टप 2 मै पर्छ। मेरील्यान्ड चाहिँ हाम्रो म्याक्सिमम 70% प्लस पपुलेसन चाहिँ डेमोक्रेट। तर यो हुँदाहुँदै पनि किन चाहिँ रिपब्लिकन गभर्नर भन्दाखेरि रिपब्लिकन गभर्नर ल्यारी होगन चाहिँ अघि म फेरि त्यो 18 वर्षको उहाँ जान्छु खुकुरी बनाउने एक्जाम्पलमा। ल्यारी होगन त्यत्तिकै आएका होइन। ल्यारी होगनका बुवा पनि पहिला चाहिँ ऊ थियो निक्सनको पालामा
निक्सनलाई चाहिँ कन्भिक्ट गर्नुपर्छ भनेर भोट गर्ने चाहिँ ल्यारी होगनका रिपब्लिकन पार्टीमा रहेका चाहिँ ल्यारी होगनका बाबु पनि एक थिए त्यो बेलामा थिए र यिनीहरूको पोलिटिकल डायनेस्टीको पनि इतिहास छ। एक त्यसमाथि उनी व्यापारी पनि हुन्, उनले व्यापारको समस्या के कसो छ त्यो पनि बुझेका थिए र उनले जे गर्छु भनेका थिए त्यो चाहिँ गरेका वचन राखेका छन्। जस्तै एक्जाम्पल ल्यारी होगनबाट म चाहिँ व्यक्तिगत रूपमा किन इम्प्रेस्ड भएँ भने ल्यारी होगन चुनावमा लड्नुभन्दा अगाडि 2015मा उनी चाहिँ हाम्रा जस्ता यो मेरील्यान्डमा चाहिँ 174वटा जस्तै यो साना टाउनहरू छन्, उनले यी सबै टाउनमा चाहिँ गएछन् यिनी हैन। र मेरो टाउनमा पनि मेरो टाउनमा पनि इलेक्सनको चुनावी क्याम्पेनमा चाहिँ मेरो टाउनमा पनि आए र उनी आम्ने सामने आएर उनले के भने भन्दाखेरि ठ्याक्क हामी इलेक्सन हुनुभन्दामा म चाहिँ इलेक्ट भइसकेको थिइनँ, तर हामीभन्दा अगाडिकोमा आएर चाहिँ उनले भनेका रहेछन् र मैले यदि चुनाव जितेँ भने म तिमीहरूको टाउनमा चाहिँ तिमीहरूले के चाहिन्छ म आएर म भिजिट गर्छु र भिजिट गरेर तिमीहरूले जे चाहिन्छ म तिमीहरूलाई सहयोग गर्छु भनेर गएका रहेछन्। र हामी ठ्याक्क इलेक्सन पनि जित्यौँ। हामीभन्दा अगाडिका हामी सबै 3जना गोराहरूलाई हामी सबै फालिदियौँ, हाम्रो नयाँ स्लेट आयो क्लिन। अनि ल्यारी होगन पनि इलेक्टेड भयो र ल्यारी होगन नभन्दै पछि हाम्रो टाउनमा आयो र हामी एउटा सानो एउटा रेस्टुरेन्टमा आम्ने सामने बसेर मेरो टाउनलाई यो कुराहरू चाहिएको छ, यो सहयोग गरिदिनु भनेर भनेपछि हामीले जस्तै बोर्ड वाक पनि राखेका थियौँ प्रपोजलमा र जे भनेको थियौँ उनले म तिमीहरूलाई यति पैसा दिन्छु, यो गर्छु उनले जे मुखले बोलेका थिए त्यो सबै पुरा गरिदिए। हो, राजनीतिक नेता भनेको त्यस्तो हुनुपर्छ, आफ्नो बोलेको वचन चाहिँ आफूले पुरा गरेर जनतालाई जुन आश्वासन दिएको छ, किन जनतालाई आश्वासन दिनु भनेको हामीलाई आश्वासन दिनु भनेको जनतालाई आश्वासन, किन हामी त लोकल जनताले इलेक्टेड भएर गएका लोकल रिप्रेजेन्टेटिभ हो नि त, हामीलाई उहाँले त्यो आश्वासन दिनुभयो, त्यो पुरा गरिदिनु हो। त्यसमा त्यही कारणले गर्दा पनि म उहाँको दोस्रो कार्यकालका चाहिँ एकदम इम्प्रेस भएर म चाहिँ फुल सपोर्ट पनि गरेको छु। र यदि उहाँ राष्ट्रपति चुनावमा चाहिँ उठ्नुहुन्छ भने र जो बाइडेनको विरुद्धमा चाहिँ उहाँ लागेर उठ्नुहुन्छ, ल्यारी होगन उठ्नुहुन्छ भने त्यो भयो भने म त्यस बेला चाहिँ म जो बाइडेनको सदा म ल्यारी होगनलाई नै सपोर्ट गर्नेछु। तपाईँले यो ठाउँमा आएर आफू इन्डिपेन्डेन्ट भएको पनि प्रमाणित गर्नुभयो होइन। अहिलेकै अवस्थामा चाहिँ तपाईँ पक्कै पनि वर्तमान राष्ट्रपतिसँग बढी टिल हुनुहुन्छ होइन। यो बेलामा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अघि तपाईँले त्यो कुरा उठाउनु पनि भयो, भर्जिनियाको इलेक्सनलाई लिएर राष्ट्रपति त्यो कुरा आएको छ। राष्ट्रपतिको चाहिँ जब एप्रुभल चाहिँ यो नोभेम्बरमा आएर 42% छ होइन, एकदमै तलको पर्सेन्टेज हो त्यो। यो सङ्ख्याले राम्रो लक्षण देखाउँदैन। अनि अब आउँदो इलेक्सनलाई यसले कस्तो प्रभाव पार्ला, रिकभरीको चान्सेस तपाईँ कति देख्नुहुन्छ, यो एउटा रह्यो। अनि अर्को चाहिँ अब आउँदो सिनेटको चुनाव, अहिले त सिनेट त 50-50मा छ होइन, आउँदो सिनेट चाहिँ डेमोक्रेटको लागि यो फलामको चिउरा जस्तो देखिन्छ होइन, कि उनीहरूको त्यो डेमोग्राफी हेर्दा पनि तपाईँले यसलाई कसरी लिनु भएको छ? अबको आउँदो यो दुईवटा कुरा, एउटा आउँदो राष्ट्रपतिको चुनावमा बाइडेनको यही कन्डिसन जाने हो भने के देख्नुहुन्छ, र अर्को यो आउँदै गरेको सिनेटको चुनाव जुन चाहिँ हाउसको लागि महत्त्वपूर्ण छ, सिनेटको लागि महत्त्वपूर्ण छ अहिलेको 50-50को अवस्थामा, त्यसलाई कसरी देख्नुहुन्छ डेमोक्रेटिक हिसाबले हेर्दा? डेमोक्रेटिक हिसाबले गर्दा यो राष्ट्रपतिको पोलिङ माथि तल जानु, विशेष गरेर काम गरेको 2 वर्ष पछाडि तल जानु यो कुनै नौलो कुरो होइन। योभन्दा अगाडि यस्तै लोएस्ट पोलतिर हाम्रा बिल क्लिन्टन पनि पुग्नु भएको थियो, अरू राष्ट्रपतिहरू पनि पुगेका थिए र उनीहरूलाई अझै पनि आफ्ना पोलिसीहरू इनाक्ट गरेर माथि आउने अझै पनि समय छ। मेरो विचारमा जो बाइडेनले अब यो जुन अहिले अब महत्त्वपूर्ण उहाँहरूले चाहिँ लेजिस्लेसनहरू पास गर्दै यो इन्फ्रास्ट्रक्चर बिल पास गर्नुभयो, त्यसले अमेरिकामा चाहिँ यो धेरै उमा चाहिँ सहयोग गर्नेछ। एउटा इकोनोमिक क्रान्ति ल्याउनको लागि, इन्भेस्टमेन्ट क्रान्ति ल्याउनको लागि, रोडवेज इन्फ्रास्ट्रक्चरहरू, ब्रिजहरू जुन रिपेयर गर्ने, रिनोभेट गर्ने, नयाँ रेलवेको लाइन थप्ने, यसले एउटा इकोनोमिक क्रान्ति ल्याउन, त्यसमाथि पनि विशेष गरी यिनीहरू चाहिँ यो इनोभेसन फन्डहरू पनि बढाउने निर्णय गरेका छन् टेक्नोलोजी कम्पिट गर्नको लागि चाइनासँग। त्यसले गर्दाखेरि एउटा चाहिँ आर्थिक क्रान्तिमा चाहिँ सहयोग गरेर गर्छ। हो, अब यो कोरोना र यो उसले चाहिँ यसले कसरी व्यवहार गर्छ यसको आफ्नै ठाउँमा छ। अब त्यसपछि अर्को महत्त्वपूर्ण दोस्रो कुरा के छ भने अब आउने जुन लेजिस्लेसन अब हाउसले पास गरिसकेको छ, अब सिनेटले कसरी पास गर्छ
यो चाहिँ विशेष गरेर डेमोक्रेटिक प्रायोरिटिजमा पर्ने सोसियल वेलफेयरका कुराहरू जस्ताहरू चाहिँ मेटर्निटी के अरे पेरेन्टल लिभका केयरहरू छन्। यो चाहिँ बच्चा जन्मिएपछि चाहिँ आमा बुवालाई दिन मिल्ने सुविधाहरू, छुट्टीहरू, लामो छुट्टीहरू, होइन, एजुकेसनमा इन्भेस्ट गर्ने कुराहरू, क्लाइमेट चेन्जका लागि चाहिँ इन्भेस्टमेन्टका कुराहरू। अब यो कसरी पास हुन्छ त्यसले पनि अलिकति त्यसमा भर पर्छ। यी कुराहरू चाहिँ अब सिनेटमा जो म्यान्सन र जुन अर्को दुईजना उहाँहरू हुनुहुन्छ, उहाँहरूले कसरी यसलाई लिन्छ। तर त्यो प्याकेज चाहिँ पास भयो भने अगाडि जाने एकदम राम्रो सङ्केत मैले देखेको छु र यसले चाहिँ राष्ट्रपतीय चुनावमा चाहिँ फरक परिहाल्छ जस्तो। र 2 वर्ष इज इनफ टाइम टु रिकभर। कुनै पनि उमा तल गएर माथि रिकभर गर्नलाई एम्पल अपर्च्युनिटी हो। बिल क्लिन्टनले यस्तै अवस्थामा आएर हि केम ब्रिलियन्टली, अनि आएर चुनाव जिते पनि, डेमोक्रेट मेजोरिटी पनि ल्याए, सबै कुराहरू राम्रो भएको थियो डेमोक्रेट। तर त्यो इतिहास पनि छ, त्यो गर्न सक्छ जस्तो छ। मलाई चाहिँ पूर्ण अहिलेको अवस्थामा हेर्दाखेरि मलाई पूर्ण विश्वास यो नेक्स्ट लेजिस्लेसन पास गर्न सक्यो भने चाहिँ सिनेटबाट त्यसले चाहिँ देशलाई र यो इकोनोमिक क्रान्तिमा चाहिँ पैसा फ्लो, इन्फ्रास्ट्रक्चरको पैसा फ्लो हुन थालेपछि राम्रो हुन्छ जस्तो चाहिँ मैले देखेको छु। सिनेटको चाहिँ इन्ट्रेस्टिङ छ। सिनेट कस्तो, सिनेटमा अमेरिकन पब्लिकहरू चाहिँ एकदम यो किन सिनेटले एउटा राज्य रिप्रेजेन्ट गर्छ, एउटा राज्यबाट जम्मा 2टा मात्रै सेनेटर हुन्छन् र सिनेटको लागि चाहिँ एकदम यो एउटा स्थानीय पहिले भइरहेका व्यक्तिलाई डिस्प्लेस गर्न अलिकति गाह्रै नै हुन्छ सिनेटको रेसमा चाहिँ, किनभने यसको यति महत्त्वपूर्ण कुरा छ र दुईटै पार्टीहरू दिगो ज्यान दिएर लागेका हुन्छन् सिनेटको सिट बचाउनको लागि। र अक्कल झुक्कल चाहिँ त्यो एउटा चाहिँ इस्ट्याब्लिस्डलाई फाल्नको लागि चाहिँ निकै नै गाह्रो हुन्छ। भर्जिनियामा मेरो आफ्नै पनि एक्जाम, पहिला रिपब्लिकन नै, सबै कुरा रिपब्लिकन हुँदाखेरि पनि म उहिले 2000 तिर मार्क वार्नर गभर्नरको क्याम्पेनमा लागेको थिएँ। मार्क वार्नर पछि चाहिँ एउटा पपुलर गभर्नर भएर, वान टर्म गभर्नर भन्छ भर्जिनियामा, पपुलर गभर्नर भएर अनि उहाँ सिनेटमा जानुभयो। त्यो अरू राज्यका अन्य इकाइ अङ्गहरू रिपब्लिकन हुँदै पनि मार्क वार्नरले सिनेट जितेका थिए, होइन। र अहिलेसम्म पनि मार्क वार्नर भर्जिनियाको सेनेटरै हुनुहुन्छ, होइन। र सिनेटको सिट जित्नको लागि, हार्नको लागि त्यो चाहिँ एकदम कम्पिटिसन हुन्छ। र डेमोक्रेटले चाहिँ धौधौ फलामकै चिउरा भए पनि, होइन, उहाँ चाहिँ उनीहरूले आफ्नो वर्चस्व चाहिँ मेन्टेन गर्छन् जस्तो चाहिँ मलाई लागेको छ। तपाईँ निकै आशावादी हुनुहुँदो रहेछ, त्यसको लागि धन्यवाद। अर्को पाटोतिर जाउँ रनजी। तपाईँ नेपालमा जन्मिनुभयो, अमेरिकी राजनीतिमा हुनुहुन्छ र अहिलेको यो दुईटैको साझा विषय भनेको चाहिँ एमसिसी भएर देखिएको छ, होइन। नेपालमा यसको विरोध र समर्थनमा उत्तिकै स्वरहरू सुनिन्छन्। तपाईँ नेपाली अमेरिकन भएका नाताले यो विषयलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम एउटा चाहिँ म अब अहिले एउटा अमेरिकन नागरिकको रूपले हेरिरहेको छु त्यसलाई। यो एमसिसीमा जुन दिने पैसा छ, यो तपाईँ हामी जस्ता ट्याक्स पेयरहरूले ट्याक्स कर तिरेर उठाएको पैसाले चाहिँ हाम्रो देशलाई केही गरौँ भनेर पनि दिएको रूपमा चाहिँ मैले लिएको छु। यो हामीले के भन्छन् हेर्नुहोस्, नेपालमा विकास गर्नको लागि नेपाल र अमेरिकाको सम्बन्ध, दौत्य सम्बन्ध भनेको अहिले होइन, यो शताब्दी उयो चाहिँ हाम्रो चाहिँ यो 1947 देखिको चाहिँ हाम्रो रिलेसन हो। एज अ म्याटर अफ फ्याक्ट अमेरिका त यो बेलायतपछि ऊ चाहिँ हाम्रो दोस्रो डिप्लोमेटिक इस्टाब्लिस गर्ने देश हो। र अझ त्यसमाथि पनि अझ यो एम्बेसी इस्टाब्लिस गर्नुको इतिहास हेर्नुहुन्छ भने त अझ नेपालले पहिला यहाँ वासिङटनमा एम्बेसी इस्टाब्लिस गरेको थियो, त्यसको 1 वर्ष पछाडि मात्रै अमेरिकाले चाहिँ काठमाडौँमा चाहिँ एम्बेसी इस्टाब्लिस गरेको। हामी सबै अहिलेको जेनेरेसन जुन छ, हामी सबै अमेरिकन एक न एक किसिमले चाहिँ अमेरिकन चाहिँ हुर्किएकै हौँ। जस्तो हाम्रो नयाँ शिक्षाकै कुरा गरेर गरौँ, त्योभन्दा अगाडि डिसअर्गनाइज रूपमा भएको शिक्षालाई चाहिँ नयाँ शिक्षा प्रणाली गरेको हौँ, परिवार नियोजनकै कुराहरू गऱ्यो, स्वास्थ्यका कुराहरू गऱ्यो, अर्थक्वेकमा सहयोग, त्योभन्दा अगाडिका सहयोगहरू। अमेरिकाको सहयोग भनेको नेपालमा नेपाली लाइक गरे पनि नट लाइक गरे पनि
हाम्रो तीनटा इस्युहरू हाम्रो चाहिँ एउटा चाहिँ त्यहाँ पिस हुनु पर्यो नेपालको, एउटा प्रस्परी हुनु पर्यो र डेमोक्रेटिक प्रिन्सिपल्स एउटा चाहिँ जुन सस्टेन गर्न सक्ने हुनु पर्यो र डेमोक्रेटिक प्रिन्सिपल्समा चाहिँ डेमोक्रेटिक प्रिन्सिपलको चाहिँ पार्टी हुनु पर्यो, एउटा चाहिँ हामीले एउटा पार्टनर हुनु पर्यो भन्ने हो। र हाम्रो पश्चिम समाजको विकासको लक्षण हेर्दाखेरि पनि दुईटा कुरा मैले आफ्नो निर्कलमा हेर्दाखेरि तीनटा कुराहरूको चाहिँ मैले इम्पोर्टेन्स कुरो देखेको छु। एउटा यिनीहरूको पोस्टल सिस्टमको डेभलपमेन्ट, यो पोस्टल सिस्टमको डेभलपमेन्टको जरुरी पर्ने रहेछ। कुनै पनि एउटा सोसाइटी विकास गर्नको लागि पोस्टल सिस्टम भयो भने कुन ठाउँमा कहाँ के कसरी एउटा कम्युनिकेसन। अर्को आफ्नो सबैको ल्यान्ड रेकर्डहरू चाहिँ ल्यान्ड रेकर्ड सिस्टमहरू चाहिँ सबै कुराहरू हुनु पर्यो होइन। हाम्रो कति कसको नाममा कति सरकारको नाममा जग्गा छ कि कसैमा त्यो रेकर्डको सिस्टम राम्रो हुनु पर्यो होइन। र तेस्रो भनेको बाटो नै हो होइन। बाटो भएपछि नै अरू अन्य विकासका आधारहरू बन्छन्। तपाईँ काठमाडौँभित्रै चाहिँ तपाईँको अब एमसिसीले के दिएको छ, एमसिसीले तपाईँको लागि चाहिँ 500 किलोमिटरको ट्रान्समिसन लाइन बिजुली पावर विकास गर्नको लागि, अर्को 500 किलोमिटरको चाहिँ रोड मेन्टेनेन्स भनेर तपाईँले गरेर चाहिँ त्यो दिएको। अमेरिकाको लागि 500 मिलियन भनेर भने 500 मिलियन भनेर भनेको केही कुरै होइन। यदि तपाईँ त्यो अब साँच्चीकै हेर्नुहुन्छ भने तपाईँ 10,000 रुपियाँ लिएर हिँडिरहनु भएको छ पशुपति एरियामा भने तपाईँको खल्तीबाट 1 रुपियाँ 25 पैसा दिए जस्तो हो यो अमेरिकाको लागि होइन। तपाईँ 10,000 रुपियाँ लिएर हिँडिरहनु भएको छ भने अमेरिकाको $4 ट्रिलियन को चाहिँ तपाईँको चाहिँ रेभेन्यू सङ्कलन हुन्छ वार्षिक होइन। तपाईँले चाहिँ त्यो वार्षिकमध्ये तपाईँको चाहिँ $500 मिलियन तपाईँको लागि चाहिँ एउटा अमेरिकाले दिन खोजेको। किन नलिने? अब तपाईँको उहाँहरूको डर चाहिँ के छ भन्दाखेरि अब सैनिक आउँछ ए बाबा यो तपाईँको चाहिँ 18th सेन्चुरीको उमा ब्रिटिसले चाहिँ त्यो ब्यारलमा छिरेर आएका होइन नि त। अहिले सैनिकै आउनु पर्दा हवाईजहाजबाट तपाईँको प्याराट्रुपहरू जसरी जम्प गरे र यति भन्दै गर्दाखेरि अमेरिकाको के सैनिक नेपालमा अहिले छैनन् र कि नेपालका सैनिक अमेरिकामा अहिले छैनन् र? हाम्रो जुन प्रजातन्त्र आएको छ, प्रजातन्त्र कसले बजाएको छ? माओवादीलाई चाहिँ न्युट्रलाइज गर्न कसले सैनिक शक्ति चाहिँ वेपनहरू सप्लाई गरिदिएको थियो? त्यो बेलामा अमेरिकाले गरिदिएको थियो होइन। त्यो पनि प्रजातन्त्र बचाउनले गरेर गरेको। अहिले तपाईँको अर्थक्वेक पछाडि गएर सैनिक हेलिकप्टरहरू गरे। त्यहाँ त हाम्रो अमेरिकाबाट चाहिँ 8जना सैनिक त यहीँका सैनिक चाहिँ हेलिकप्टर क्रासमा चरीकोटमा मरेका छन् होइन। यहाँका मान्छेले पनि हाम्रो ट्याक्स पेयर हामीले गरेको कन्ट्रिब्युट हौँ। तपाईँ चाहिँ विकास भएन भनेर भन्नुहुन्छ। रोडका विकासका आधारहरू बनाउने बाटै नदिएपछि कसरी विकास हुन्छ त? एउटा कमसेकम 500 किलोमिटरको बाटो चाहिँ बन्न तयार हुन्छ, रोड मेन्टेनेन्स हुन्छ, त्यो पैसा किन नलिने होइन? भने चाहिँ म चाहिँ के भन्छु भने यो मेरो मैले ट्याक्स तिरेको पैसा हो, तपाईँहरू लिनुहोस् होइन। तपाईँ लिएन भने अन्य कतितिर जान्छ होइन। अन्य देशहरू 22-23 अरू 18-19 देशहरूमा पनि लागू भइसकेको छ। त्यहाँ पनि सक्सेसफुल्ली प्रोजेक्ट एजुकेसन छ। सक्सेसफुल प्रोजेक्टको पनि कुरा गरौँ होइन। हो, प्रोजेक्ट सबै सक्सेस हुन्छन् भन्ने छैन, तर सक्सेसफुल भएका मेजोरिटी प्रोजेक्टहरू पनि तपाईँको चाहिँ 90% सक्सेस भएका प्रोजेक्टहरू पनि कुरा गरौँ नि त। एमसिसी लिनु नै म चाहिँ देशको लागि चाहिँ फाइदाको कुरो हो भनेर चाहिँ मेरो तर्क चाहिँ त्यही नै छ। हजुर किरणजी, मैले यहाँ ट्विटरमा देखेको थिएँ फेरि पनि अर्को एउटा प्रश्न विनोद नेउपाने दाइले लेख्नु भएको थियो ट्विटरमा। उहाँले के उहाँको प्रश्न चाहिँ मैले त्यसलाई एउटा ठाउँमा जोडेर मात्रै भनेको छु, एक्ज्याक्ट त्यो नहुन पनि सक्छ, त्यसका लागि म माफी चाहन्छु। यो अमेरिकामा नेपाली छोराछोरी यो अमेरिकामा हुर्कँदो दोस्रो पुस्ता र त्यसपछिका आउँदा पुस्तालाई चाहिँ नेपाल बुझाउन र उनीहरूलाई नेपालको सहयोगमा जुटाउन पनि कसरी सकिन्छ भन्ने तपाईँलाई लाग्छ? यो कनेक्सन कसरी गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ? यो भाव चाहिँ त्यो हो, तपाईँलाई के लाग्छ? एकदम महत्त्वपूर्ण इतिहास दोहोरिन्छ भनेर भन्छन्। तपाईँले चाहिँ अब मैले चाहिँ कसरी हेर्दाखेरि जब यो दोस्रो विश्वयुद्ध पछाडि चाहिँ यहुदीहरूलाई चाहिँ होइन बेलायतले पानी जहाजमा राखेर चाहिँ प्यालेस्टाइनमा चाहिँ यिनीहरूको चाहिँ 1000 वर्षदेखि अगाडि उनीहरू छोडेर गए, 100औं वर्ष अगाडि छोडेर गए पनि सबै बटुलेर चाहिँ यहुदीको आफ्नै दुःखको कहानी छ। तर त्योको बावजुद पनि
दोस्रो विश्वयुद्ध पछाडि हिटलरले गरेको त्यो यहुदीहरूलाई चाहिँ बस्ने ठाउँ चाहिँ कहाँ त भनेर भन्दाखेरि फेरि लगेर जेरुसलममै लगेर राखियो हैन। मैले अनि त्यो मात्रै एउटा त्यो भयो। अर्को तपाईँले हाम्रै नेपालबाटै मागेर एउटा राज्य सञ्चालन चाहिँ व्यवस्था चाहिँ राम्रोसँग सफल सञ्चालन गर्न नेपालबाटै मागेर लगेर भुटानमा लगेर राखिएका उहरूलाई भुटानीहरूलाई हाम्रा दाजुभाइ नेपाली मूर्ख दाजुभाइहरूलाई 200 वर्ष पछाडि त्यहाँबाट लखटियो हैन। फेरि उनीहरू थियो। यसले के गर्छ भन्दाखेरि के बताउँछ भन्दाखेरि हाम्रो जरा जहाँ हो त्यो बुझ्नलाई हामीले चाहिँ त्यो जहिले पनि त्यो जरासँगको हाम्रो टाई चाहिँ मेन्टेन गरिरहनु पर्छ। देश छोड्दैमा हैन हाँगा फैलिँदैमा जरा हुने भन्ने कुरो होइन। हाँगा जहाँ पनि जान सक्छ हेर्नुहोस् हैन, जरा जरै हो हैन। अनि चाहिँ हामी पात भएर जहाँ गए पनि हाम्रो जरो त्यही हो हैन। र जस्तै मैले के गर्छ अहिले मेरो छोरी 12 वर्षकी छिन्। मेरी छोरी अहिले नेपालमा पढ्दैछिन्। किन भनेर भन्दाखेरि त्यसैको लागि हो। मेरी छोरी अहिले चाहिँ बोर्डिङ स्कुलमा नेपालमा पढेकी छिन्। उनले त्यहाँ भाषा सिक्दैछिन्, उनले आफ्नो मामा घर चिन्दैछिन्, उनले आफ्नो संस्कृति चिन्दैछिन्, सबै कुराहरू गरेर गर्दैछिन्। यो कुरा उनले आफ्नो पोखरा जान्छन् हैन, राराताल देख्लिन् हैन, यो माछापुच्छ्रे हिमाल देख्ने, यी सबै कुराहरू एभरेस्ट देख्ने। यो कुराहरू हामीले चाहिँ आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि भाषा, संस्कृति, धर्म जे हाम्रा बाले हामीलाई दिएका थिए हामीले त्यही कुरा उनीहरूलाई दिन पनि त्यत्तिकै जरुरी छ। ठाउँ फेरिँदैमा हाम्रो संस्कार फेरिँदैन, हाम्रो कल्चर फेरिन्छ भनेर हुँदैन हैन। र त्यही भएर चाहिँ नेक्स्ट जेनेरेसनको पुस्ताहरूलाई म पनि के भन्छु भने प्रत्येक वर्ष तपाईहरुले चाहिँ एटलिस्ट पनि तपाईको छोराछोरीहरू चाहिँ मिडल स्कुलतिर छन् भने 1 वर्ष जति चाहिँ नेपालमै पढाउने व्यवस्था नेपालमै मिनिमम पनि सक्नुहुन्छ भने अझ गर्नुहोस्, सक्नु हुँदैन मिनिमम पनि 1 वर्ष चाहिँ नेपालतिरै नै पठाएर एक्सचेन्ज स्टुडेन्टको रूपमा हुन्छ कि रिसर्च गराउनको रूपमा हुन्छ कि भाषा सिक्नको हुन्छ कि मलाई त्यही हुन्छ। म त नेवार दाजुभाइहरूलाई पनि नेवारी भाषा सिकाउनुहोस् भनेर भन्छु, घरमा पनि त्यही बोल्नुहोस् भनेर भन्छु। नेपाली सिक्नु छ नेपाली गर्नु हैन, तामाङ शेर्पा सेल जे गर्नुहुन्छ आफ्नो धर्म संस्कृति चाहिँ गर्नुहोस्। र अर्को सही कुरो के हो भन्दाखेरि देश बाहिर आइसकेपछि देशको महत्त्व बढी बुझिन्छ र त्यसले गर्दा पनि हामीलाई चाहिँ अझ बढी आतुरी चाहिँ सिद्धि पो हाल्ने हो कि भन्ने आतुरी परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अझ हामीले बढी प्रेसर छ। र हजुरबा हजुरआमाहरू हुनुहुन्छ भने नेपालमा उहाँहरूलाई पनि ल्याएर यतै नाति नातिनासँग हुर्काउन उहाँहरूलाई पनि दिनुहोस् र यताकालाई पनि उता नाति नातिनाहरूलाई पनि उता हजुरआमा हुन्छ उतातिर पठाइदिनुहोस्, भेटघाट गराउनुहोस्। म त यो एक्सचेन्ज कार्यक्रम चाहिँ राखिन, यसले गर्दा नेपालको टुरिज्म पनि बढ्छ, नेपाललाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर रहनजी, म तपाईलाई मेरो तर्फबाट अन्तिम प्रश्न सोध्न चाहन्छु, त्यसपछि म गिरीशजीलाई हस्तान्तरण गर्छु। अमेरिका यो समुदायकै हिसाबले कुरा गर्दा चाहिँ हामीले दोस्रो पुस्ता तेस्रो पुस्ता भन्छौँ नि, तर अमेरिकाका छोराछोरीहरू, अमेरिकामा रहेका नेपालीहरूका छोराछोरी अथवा भनौँ अमेरिकामा आइपुगेका भाइ बहिनीहरू, दाजुभाइ दिदी भाइ बहिनीहरू भनौँ, दाजु दिदीको त कुरा अहिले नगरौँ होइन, यो चाहिँ कस्तो भने अर्को देशका अर्को क्षेत्रका मान्छेसँग पनि त आखिरी विवाह हुन्छ, मन पराउने नै कुरा हो होइन। त्यसले गर्दाखेरि विवाह हुन्छ, अनि त्यसपछि फेरि उसको अर्को क्षेत्रको मान्छेसँग अर्को देशको मान्छेसँग विवाह हुन्छ। अनि यो क्रमले हेर्दै जाँदाखेरि यो दोस्रो तेस्रो चौथो पुस्ता चाहिँ अझ फरक, अलिकति भेग, अलिकति कता कता छुट्याउन गाह्रो अवस्था, नेपाली पुस्ता भन्न पनि मूल भन्न पनि कस्तो, कोही हिचकिचाउने, कोही के भन्ने अवस्थाहरू आउँछ। यस्तो खालको यो कम्युनिटीमा यो अवस्था हुँदै जान्छ। यसमा नेपाली कम्युनिटीको मात्रै होइन, हरेक कम्युनिटीको त्यो हुँदै जान्छ। त्यो बेला चाहिँ त्यो समूहलाई चाहिँ नेपालसँग जोड्नलाई कति सजिलो देख्नुहुन्छ तपाईँ? यो कस्तो भन्दाखेरि तपाईँ अब यहाँकै आदिवासी नेटिभ अमेरिकनकै कुरा गर्नु, अब अहिले पनि भन्छ म चाहिँ 1/16 16 भागमध्ये 1 भाग चाहिँ मेरो चाहिँ नेटिभ अमेरिकन जिन छ भनेर भन्छ। यो आज भोलि खोजी नआए पनि यो पछि हामी 2500 वर्ष अगाडि जन्मेका गौतम बुद्धको त आज खोजी गरिरहेछौँ, हाम्रो देशको भनेर गरिरहेछौँ होइन। भोलि 2500 वर्ष पछाडि हाम्रो बारे पनि खोज्छन्, हेर्नुहोस् अवश्य। हाम्रा शाखा सन्तति जहाँ पुगे पनि होइन, उनले मेरो बाउ कहाँका थिए, मेरो बाजे कहाँका थिए होइन। मैले अघि नै भने इजरायलीहरू हजारौँ वर्षको यताउता गरेर पनि लास्टमा आएर आफ्नो ठाउँ जेरुसलममा आइपुगेका छन्। यो लाज हुने नहुने भन्ने कुरो के छ भने हामीले हाम्रा
पुस्ताहरूको लागि लाज हुने काम गरिदिनु भएन। नम्बर 1 त्यो हाम्रो रेस्पोन्सिबिलिटी एज अ पेरेन्ट, एज अ सोसाइटी, एज अ अहिलेको करेन्ट हाम्रो चाहिँ उनीहरूको लागि प्राउड हुने काम गरिदियौँ भने दे अलवेज वान्ट टु बी एसोसिएटेड होइन। र हामीले लाज हुने यस्तै सधैँ चाहिँ करप्सनका कामहरू एउटा चाहिँ सधैँ चाहिँ थर्डवलमा राखिरहने झिनामिना कुराहरूमा चाहिँ झगडा गरेर गर्ने हल्लाको देश मात्रै बनाउने लाजै लाग्ने कामहरू गरिदियो भने त्यस्तो। तर हामीले उनीहरूलाई चाहिँ इन्भल्भ गरायौँ सोसाइटीमा। जस्तै अब अहिले म हिजो भर्खर आन्ता भन्ने सोसाइटीको यो तराइयन नेपालीजहरूको सोसाइटीको ऊबाट आए। त्यहाँका किड्सहरूले दे आर डुइङ वन्डरफुल। उनीहरूले चाहिँ भलिन्टियर गरेर गरेका छन्, नयाँ जेनेरेसन युथ लिडरसिपमा आइरहेका छन्। त्यसरी योभन्दा अगाडि चाहिँ म 2 हप्ता अगाडि नासोको यो चाहिँ कम्युनिटीमा गएको थिएँ। यो चाहिँ दलितहरूको अब हामीले चाहिँ यो दलितहरूको जस्तै ब्ल्याक लाइफ्स म्याटर भने जस्तै अब नेपालमा चाहिँ दलित लाइफ्स म्याटर भनेर चाहिँ यहाँका बच्चा बच्चीहरूलाई पढाइरहेका छौँ। उनीहरू नेपाल जान्छन्, त्यसको लागि रिसर्च गर्छन्, नेपालका विद्यार्थीहरूसँग कुरा गर्छन्। अनि यस्ता सोसाइटीका चाहिँ नराम्रो पक्षहरू हटाउँदै गर्ने, प्राउड हुने कुराहरू गरेछन्। अफकोर्स दे वान्ट टु बी एसोसिएटेड। मेरै भान्जीहरू कति प्राउड छन्, अब नेपाली हुन गर्व गरेर गर्छन् भन्दाखेरि चाहिँ म चाहिँ नेपाली अमेरिकन हुँ भनेर भन्छन् होइन। हामीले गर्व हुने कामहरू गरिदिइराख्यौँ भने दे विल बी आइडेन्टिफाइड। माथि भगवान्ले चाहिँ मिलाइदिएर आएको जोडीमा त मेरो भन्नु केही पनि छैन। किनभने बिहा जस्तो कुरो कोसँग कहाँसँग कुन ठाउँमा हुन्छ त्यो मैले लेखेको होइन, त्यो पहिले भगवान्ले लेखिदिएर मिलाएर जोडी मिलाएर आइरहेका हुन्छन्। त्यसमा त जे पनि हुनसक्छ। तर त्यसपछिका क्रियाकलापहरूमा मिलेर बस्छ। हामी अफ्रिकन अमेरिकनलाई बिहा गऱ्यौँ भने पनि हो, ती नयाँ कल्चर, नयाँ ट्रेडिसन, नयाँ संस्कृति छ। हाम्रो जात भनेको माइग्रेटरी जात हो। हामी मोहेन्जोदारो हरप्पादेखि बढ्दै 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 आएर इन्डियामा परेर कहाँ पुगेर अब अहिले हामी चाहिँ अब अहिले चाहिँ अब यो वेस्टर्न सोसाइटीको बेस्ट कन्ट्री भनेर चाहिँ नोमिनी थाहा भएको चाहिँ हामी अहिले अमेरिकामा आइपुगेका छौँ। यो माइग्रेटरी गर्ने क्रम, यो डिभिजन हुने क्रम, यो चाहिँ सोसाइटी मिक्स हुने क्रम यो जाँदै गर्छ जस्तो लाग्छ। तर हामीले जाँदै जाँदाखेरि के भन्छ, हामीले सोसाइटीलाई बेस्ट कन्ट्रिब्युट गरौँ, प्राउड हुने कामहरू गरेर गरौँ। नेक्स्ट हाम्रा नेबरहरूदेखि लिएर हाम्रा नेपाली दाजुभाइ जो छ, हामी जुन कम्युनिटीमा छ त्यही कम्युनिटीमा भलिन्टियर गरौँ, काम गरौँ, सेवा गरौँ भनेर चाहिँ म चाहिँ त्यही नै रिक्वेस्ट गर्छु। धन्यवाद। धन्यवाद किरणजी, धेरै धेरै धन्यवाद। गिरीशजी, मैले माइक हस्तान्तरण तपाईँलाई गरेँ। धन्यवाद सुशीलजी। यहाँ तल आउनुभएका श्रोताहरू, तपाईँहरूको केही प्रश्नहरू भए माथि आएर सोध्न सक्नुहुन्छ। त्यसै बिचमा हामीलाई यहाँ केही प्रश्नहरू पनि आएका छन्। त्यसैमध्ये म हाम्रो गोविन्द बेलबासेजीको एउटा प्रश्न सोध्न गइरहेको छु। उहाँ भन्नुहुन्छ, ताना शर्माले ससुराली पुस्तकमा गाउँको दहाले केटो लोकसेवा पास गरेपछि दहाल बाबु र छात्रवृत्तिमा विदेश पुगेपछि ड्याल बाबु भए जस्तै तपाईँको नाम रोहन सिटौला पनि त्यस्तै हो भनेर उहाँले जिज्ञासा राख्नु भएको रहेछ। एकदम मिठो प्रश्न लाग्यो। तारानाथ शर्माजीलाई चाहिँ म राम्रोसँग उहाँको किताब पनि अब हामीले त एसएससीमा पढ्नु पनि परेको थियो, घनघस्याको उकालो। उहाँसँग त यहाँ अमेरिकामा आएर पनि परिचय भयो। एकदम विद्वान हुन्छ, एकदम रेस्पेक्टेड हुन्छ तारानाथ शर्मा सर। मेरो बाध्यता, मलाई सबैले मलाई किरण भन्नेको लागि उहाँहरूलाई मैले छुट छ। मैले रन भएर गर्नुपर्ने बाध्यता के भएको थियो भन्दाखेरि, म कलेजमा आउँदाखेरि मेरो पहिलो काम बिहान 4 बजे उठेर मेरो चाहिँ यो कलेजको कलेजको यो फुड हल हुन्छ, डाइनिङ हल हुन्छ। डाइनिङ हल चाहिँ त्यहाँ कम्तीमा पनि 3000-4000 विद्यार्थी आउने डाइनिङ हलको चाहिँ म बिहान 4 बजे उठेर चाहिँ मैले भुइँमा चाहिँ मपिङ, यो सफा गर्ने भनेर भन्छ नि, मपिङ गर्ने भनेर भन्छ, मपिङ गर्ने काम गर्नु पर्थ्यो। म चाहिँ त्यही 4 बजे उठ्थेँ, जान्थेँ र मैले मपिङ गर्दाखेरि मलाई 3 घन्टा जति चाहिँ मैले मप गरेर गर्नुपर्थ्यो त्यो हलवे सबै मप गर्नको लागि। म एक त राति म पढ्दा ढिलो सुत्थेँ, बिहान उठ्दाखेरि निन्दा नपुगेर 4 बजे उठ्नु पर्थ्यो। अनि मैले काम गर्दा गर्दा म त्यो मपिङ गर्न यति च्याम्पियन भएँ कि भनौँ न। मैले पहिला सुरुमा मलाई चाहिँ 4 घन्टा त्यही कुरो 4 घन्टा लागेको कुरो पछि म चाहिँ दक्षता हासिल गर्दै गएपछि मैले त्यही मपिङ चाहिँ मैले 2 घन्टामा सिद्ध्याउन सकेँ। 2 घन्टा पछाडिको जुन बाँकीको फुर्सद थियो, म चाहिँ मेरो निन्दा यसो उङ्गिएर भित्तामा यसो उङ्गिएर म यसो एक दिन चाहिँ म निदाएछु। निदाउँदाखेरि मलाई मेरो बोसले चाहिँ इस्ट युरोपको बोस हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भएछ। उहाँले मलाई किरण भन्न नजानेर उहाँले चाहिँ किलर भनेर चाहिँ कराइरहनु भएको रहेछ। सबै विद्यार्थीहरू 7 बज्दाखेरि खाना आउँदाखेरि त उनीहरू चाहिँ को यो किलर भन्ने व्यक्तिलाई चाहिँ अनि सबैजना छक्क परिरहेका रहेछन्।
अनि नजिकै आएपछि पनि किलर भएर त उहाँले मलाई बजाउनु उहाँले चाहिँ किरण त्यो न भन्ने प्रनाउन्स गर्न नसकेर चाहिँ र भनेर भन्नुभएको रहेछ उहाँले। अनि मैले चाहिँ यसो विचार अबदेखि मलाई चाहिँ मान्छेले यस्ता मान्छेहरूले चाहिँ मलाई किलर भन्न थाल्यो भने त यो देशमा म धेरै लामोसँग बाँच्दिनँ होला। त्यही भएर मैले उहाँलाई सिकाएँ चाहिँ त्यो साँचो र मैले कुदेको एक्टिङ गर्नु। यो साँचो देखाएँ, साँचो भनेको कि, कुद्नेलाई चाहिँ रन भन्न सक्छस् भने कि र रन भन्न सक्दैनस् भने अबदेखि मलाई रन मात्रै भन्नु भनेर भनेकोले गर्दा उनले मलाई रन भन्न थालिन्। अनि त्यहीँदेखि अरू अमेरिकन साथीहरूले पनि अनि मलाई चाहिँ रन भनेर। तर जो आफ्ना देशका साथीहरू छन् उहाँहरूले मलाई प्रायःले चाहिँ मलाई किरणै भनेर भन्नुहुन्छ। अहिले मेरो काममा पनि चाइनिज साथीहरूलाई र जापानिज साथीहरूलाई त्यो र न भन्न उनीहरूलाई गाह्रो हुन्छ र त्यो भएकोले गर्दा उनीहरू न भन्दा रहेछन्। त्यही भएर उनीहरूमा चाहिँ रन भनेर भन्छन्। तर हिन्दी इन्डियाका साथीहरू छन्, आफ्नो देशका साथी छन्, उहाँ चाहिँ मलाई किरणै भन्नुहुन्छ। र मैले चाहिँ त्यो विदेशीको कारणले गर्दाखेरि त्यो नाम चेन्ज गर्नको रहरले होइन कि मैले चाहिँ करले नाम चेन्ज गर्नु परेको हो भन्ने जानकारी दिन चाहन्छु। धन्यवाद। यहाँ सायद शम्भुजी केही प्रश्न जिज्ञासा लिएर आउनु भएको छ। शम्भुजी, पहिले शम्भुजी अनि त्यसपछि एमजी। शम्भुजी छोटकरीमा राखिदिनु होला है प्रश्न, हामी समय अलिक कमै छ अब चाहिँ। शम्भुजी तपाईँको केही प्रश्न छ? उहाँ तल जानुभयो। ल एमजी। नमस्कार रन्जी, मेरो एउटा प्रश्न के भने पोलिटिकल प्रश्न। यहाँ म क्यानाडाबाट। क्यानाडामा स्थानीय सरकारहरू, काउन्टी, नगरपालिका, ह्यामलेटहरू चाहिँ निर्दलीय हिसाबले, कुनै दलगत प्रतिस्पर्धाको हिसाबले होइन, निर्दलीय र इन्डिभिजुअल हिसाबले चाहिँ गठन हुन्छन् निर्वाचनद्वारा। सायद तपाईँहरूको अमेरिकामा पनि त्यही होला। अब यो गर्दाखेरि र नेपालको पोलिटिक्ससँग पनि तपाईँ जानकार हुनुहुन्छ। नेपालमा चाहिँ तलैदेखि चाहिँ दलीय प्रतिस्पर्धामा आउने चलन छ। यो अमेरिका क्यानाडामा किन निर्दलीय स्थानीय सरकारको गठन हुँदो रहेछ र त्यसका फाइदा बेफाइदा नेपालको कम्पेरिजनमा के देख्नुहुन्छ तपाईँ, र तपाईँ के रेकमेन्ड गर्नुहुन्छ? नेपालमा पनि निर्दलीय स्थानीय सरकारको चुनावी प्रतिस्पर्धा गराउने हो भने राम्रो हुन्थ्यो कि हाम्रै ठिक छ, यताको यतै ठिक छ? यसको बारेमा मेरो जिज्ञासा हो। धन्यवाद यम घिमिरेज्यू। तपाईँ त मेरो ससुराली पनि पर पर्नुभयो, मेरो श्रीमती पनि घिमिरे हुन्। अनि तपाईँले जुन प्रश्न राख्नुभयो त्यो प्रश्नको मैले सुरुमा तपाईँ जोइन गर्नुभएको थियो कि थिएन, मैले एक्सप्लेन गरेको थिएँ। हामी चाहिँ लोकल लेभलमा तपाईँले भने जस्तै हामी चाहिँ निर्दलीय चाहिँ एउटा इन्डिपेन्डेन्टको रूपमा हामी जान्छौँ। यहाँ विशेष गरेर तपाईँको चाहिँ यो 20,000 देखि मुनितिर पपुलेसन साइज भएका साना टाउनहरूमा चाहिँ यो ह्यामलेट, काउन्टी, हामी जे भनेर भन्छ त्यस्तोमा चाहिँ निर्दलीय रूपमा नै जाने गरिन्छन्। र नेपालको दुईटा ठुलो दुर्भाग्य भयो। नेपालमा चाहिँ यो जुन यो संविधान जागो, एक त्यो चाहिँ दलीय स्थानीय चुनाव चाहिँ दलगत रूपमा चाहिँ गर्नु, र अर्को चाहिँ यो बिचमा चाहिँ यो प्रोभिन्सियल गभर्मेन्ट राख्नु चाहिँ एउटा नेपालको ठुला दुईटा दुर्भाग्य। र यो चाहिँ होपफुली अब पछिका केही वर्षपछि गएर करेक्सन हुन्छन् होला। नेपालमा एक चाहिँ त्यो मिडल प्रोभिन्सियल गभर्मेन्टको कामै छैन। यो त सिधै नेपाल जस्तो सानो देशमा एउटा फेडरल गभर्मेन्ट र डाइरेक्ट लोकल गभर्मेन्टको इन्ट्रेक्ट हुनुपर्छ। लोकल गभर्मेन्ट चाहिँ ठुल्ठुलो सहरमा जस्तै काठमाडौँ भन्यो, विराटनगर भन्यो, यसमा दलीय रूपमा गर्दाखेरि केही पनि फरक छैन। त्यो इम्पोर्टेन्ट हो दलगत रूपमा जानु नै। किन त्यसका बजेट, त्यसले गर्ने जनसङ्ख्याको आधारमा त्यो पोलिसी लेभलमा गर्दाखेरि दलगत। तर साना टाउन जस्तै तपाईँको चाहिँ अब रुकुमका गाउँहरूमा, हुम्लाका गाउँहरूमा, जुम्लाका गाउँहरूमा, पूर्वका तेह्रथुमका गाउँहरूमा यस्तोमा चाहिँ दलगत रूपमा गर्नु हुँदैन थियो। त्यहाँ चाहिँ किन अत्याधिक जनअपेक्षा अनुसार अत्याधिक हिसाबले हामीलाई त्यहाँ के चाहिएको छ, त्यहाँ विकास चाहियो। स्थानीय जनताले जे चाहिएको माग अनुसार चाहिँ इमिडिएटली केटरिङ कसरी गर्न सकिन्छ भन्दाखेरि मेरो टाउनमा जसले सबैभन्दा बढी भोट ल्यायो ऊ मेयर हुन्छ, सबैभन्दा दोस्रो भोट ल्याउने उपमेयर, र तेस्रो ल्याउने काउन्सिल म्यान हुन्छ होइन। त्यही तर एउटा चाहिँ दक्षताको आधारमा चुनाव, यो पार्टीगत उको आधारमा भन्दा पनि यो चाहिँ दक्षताको आधारमा राखिदिएको भए विकास
गर्न स्थानीय लेभलमा चाहिँ विकास गर्न चाहिँ एकदम चाँडो हुन्थ्यो किनभने हामीले हाम्रा रेड टेप्सहरू कम हुन्छन् स्थानीय सरकारमा फेडरल गभर्मेन्टका स्टेट गभर्मेन्टका जस्ता बढी रेड टेपहरू हुँदैन र म पनि नेपालमा पनि जुन ठाउँमा चाहिँ 20,000 भन्दा बढी कमका 20,000 30,000 भन्दा कमका छन् भने तिनीहरूमा चाहिँ यो चाहिँ दलविहीन खालको चाहिँ चुनाव गर्नुपर्ने प्रावधान हुनुपर्ने थियो र त्यो ठुलो भुल भयो जस्तो चाहिँ मलाई लागेको छ। यहाँ म एमजी एकै मिनट है, अर्को तपाईँ के थप प्रति प्रश्न गर्दै हुनुहुन्छ एमजी? होइन, मैले यसैलाई अलिकति क्लियर हुन खोजेको मैले। अब समय छैन भने ठिकै छ। ठिक छ, सोध्नुहोस् न। रन्जी, अब स्थानीय निकायका राजनीतिज्ञहरू जो चाहिँ इलेक्टेड हुन्छन्, निर्वाचित हुन्छन् अथवा हुँदैनन्, ती मान्छेहरू पार्टी पोलिटिक्समा कसरी कनेक्टेड भएर त्यहाँभन्दा फर्दर पोलिटिक्समा प्रोभिन्समा जान्छन् तिनीहरू? जस्तो स्थानीय दलगत रूपमा उनीहरू चुनावमा रन नगरे पनि तिनीहरू अलरेडी कुनै नेसनल पार्टी पोलिटिक्सको मेम्बर चाहिँ भएका हुन्छन् कि त्यो गर्न अनुमति छैन? यो तपाईले अमेरिकाको कुरा गर्नुभयो कि नेपालको कुरा गर्नुभयो? अमेरिका, नेपालको त किन कुरा गर्नु पर्यो? अमेरिका। त्यो त अनि अमेरिकामा यस्तो तपाईको चाहिँ एज एन इन्डिभिजुअल you have a right to be associated with any party, हैन? जस्तै अब व्यक्तिगत रूपमा अब तपाईँ डेमोक्रेटिकको पार्टीको मेम्बरसिप लिए पनि हो, रिपब्लिकन लिए पनि हो, तर जब तपाईँ स्थानीय चुनावमा चाहिँ लड्छु भन्नुहुन्छ तपाईँको त्यो तपाईँले पार्टीले चाहिँ यो चाहिँ मेरो क्यान्डिडेट हो भनेर एक भन्न पाउँदैन, अर्को भन्दा पनि भन्दैनन्। अनि म जाँदाखेरि चाहिँ म स्थानीय मेरो टाउनमा चाहिँ म मेरो टाउनकै विकास गर्नको लागि लडेको भनेर गएको हुँ। म स्वतन्त्र रूपमा इन्डिपेन्डेन्ट रूपमा गएको हुँ। हो मेरो आफ्नो जब चाहिँ म प्रान्तीय स्टेट लेभलको राजनीति गर्नुपर्ने छ र अथवा फेडरल लेभलको राजनीति गर्नुपर्ने छैन चुनावी क्याम्पेनमा, म जुन पार्टीलाई पनि मलाई मन परेको क्यान्डिडेटलाई सपोर्ट गर्न सक्छु। मैले प्राय 90% टाइम मैले डेमोक्रेटिक क्यान्डिडेटलाई सपोर्ट गरेको छु, तर पर्दाखेरि मैले रिपब्लिकनलाई पनि त्यत्तिकै मैले सहयोग गरेको छु, हैन? भन्दाखेरि त्यो चाहिँ आफ्नै उ हो। तर इलेक्सन स्थानीय सरकारको इलेक्सनमा जाँदाखेरि चाहिँ तपाईको चाहिँ पार्टी अफिलिएसनको आवश्यकतै छैन कि तपाईँ इन्डिपेन्डेन्ट रूपमा चाहिँ गएर लड्ने हो चुनाव। अनि रन्जित, तपाईँ अहिले उपमेयर भइरहँदा तपाईँ कुनै नेसनल पार्टीको मेम्बर पनि एट द सेम टाइम हुनुहुन्छ कि त्यो अलाउ छैन? यहाँ 3 किसिमको मेम्बर हुन पाइन्छ। यहाँ तपाईको चाहिँ अहिलेको अवस्थामा लेट मी से 4 किसिमको फर्मली तपाईको 3 किसिमको मेम्बर, इन्फर्मली तपाईको 4 किसिम। भन्न खोजेको कस्तो भन्दाखेरि तपाईँले यदि अब सिटिजन हुनुहुन्छ भने कि तपाईँ इन्डिपेन्डेन्ट भनेर डिक्लेयर गर्न सक्नुहुन्छ, कि तपाईँ चाहिँ रिपब्लिकन भनेर डिक्लेयर गर्न सक्नुहुन्छ, कि तपाईँ चाहिँ डेमोक्राट भनेर। त्यो चाहिँ अफिसियली कार्डमै लेखिएको हुन्छ। म इन्डिपेन्डेन्ट हो, भोटर्स रेजिस्ट्रेसन कार्ड हुन्छ, त्यसमा तिमी र तपाईँलाई मतलबै छैन भने पनि तपाईँको कार्ड सार्ड हुँदैन। म चाहिँ म एकदम स्वतन्त्र छु भनेर त्यो कार्डै नलिएर बसे पनि हुन्छ। भने 4 किसिमको अपर्च्युनिटी छ, होइन? त्यसमा चाहिँ म आफू अहिले चाहिँ म इन्डिपेन्डेन्ट क्यान्डिडेटको कार्ड लिएर बसेको छु। म प्रश्न त धेरै थियो, अब समयले तपाईँसँग धेरै बोल्न सकिएन। हस्, धन्यवाद। म यहाँ अर्को एउटा प्रश्न छ, त्यसपछि शशीजीसँग जान्छु। हाम्रो धरराजीले उठाउनु भएको प्रश्न छ, पब्लिक प्रोजेक्ट कसरी स्केच हुँदै अल्टिमेट पब्लिकको प्रयोजनमा आइपुग्छ? प्रोसेस के छ? यसलाई रामपुर क्याम्पसमा बनिरहेको स्टेडियमसँग कसरी जोड्न सक्नुहुन्छ? यहाँ भए यस्तो प्रोजेक्टलाई कसरी सुरु गरी अन्तमा पुर्याउनु होला? यहाँको उपमेयरको रोलबाट हेर्दा के यो ठिक तरिका हो त भनेर उहाँ प्रश्न गर्नुहुन्छ। पहिला अब म रामपुर को क्याम्पसको चाहिँ त्यो उसँग म त्यति फेमिलियर छैन। यो सायद यो क्रिकेट स्टेडियमको कुरा गर्नुभएको हो कि यो धुर्म सुन्तलीको हो कि मलाई थाहा भएन, त्यो सम्बन्धमा म जोड्न सक्छु। तर यहाँ पब्लिकको अमेरिकामा चाहिँ गर्दाखेरि कसरी हुन्छ भने पहिला सुरु अब हामीलाई भोटरले इलेक्सन गर्दाखेरि हामीले के गर्छौँ अथवा हामी आफै चाहिँ इलेक्सन क्याम्पेनको दौरानमा जाँदाखेरि उहाँ के चाहिएको छ भन्ने कुराहरू चाहिँ बुझ्छौँ। जस्तै अब हामीले चाहिँ यहाँ के थाहा पायौँ भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो यो नेचर वक जस्तो चाहिँ बोर्ड वकहरू चाहिएको थियो भन्ने कुरा चाहिँ
पत्ता लगायौँ होइन। त्यो कुरा चाहिँ यो चाहिँ हाम्रो टाउनको लागि चाहिँ यो चाहिँ राम्रो हुन्छ, इन्भाइरोमेन्टली सबै कुराहरू एउटा टुरिस्ट एट्र्याक्सन गराउनु पनि राम्रोसँग। त्यो भए चाहिँ हामीले त्यही अनुसारको ल हामीलाई चाहिँ यो छ नि त, त्यही अनुसारको हामीले कहाँ कहाँ कुरा गर्नुपर्ने, काउन्टीसँग कुरा गर्नु पऱ्यो कि स्टेट राज्यसँग कुरा गरेर गर्नुपर्छ, फेडरल गभर्मेन्टसँग कुरा गर्नु पऱ्यो, नेभी बेससँग। त्यसपछि प्रोसेसहरू हुन्छ, त्यो जग्गा कसरी लिने, कति पैसा दिने, कन्ट्र्याक्टरको बिडिङ गराउने, ओपन सबै कुराहरू। त्यो बनाउने मात्रै होइन, त्यो बनाउनेको क्वालिटी चेक गर्ने मेकानिजम को हो, स्टेटले कहिले पैसा दिने, अनि सबै कुराहरू कति वर्षको हो भनेर यी सबै कुरा एकदम ट्रान्सप्यारेन्ट म्यानरमा कम्पिटेटिभ बिडिङ गराएर गर्ने छ। जस्तै अब म उपमेयर भए पनि म यो मेरो मान्छे हाल्दै गयो होइन, अब यो त दक्ष भएको मान्छे आउनु पर्यो नि त। अब हाम्रो अहिले मेरिल्यान्डमा बनिरहेछ यो लेबर फोर्स चाहिँ कहाँ छ, फ्लोरिडाबाट आएको छ। किनभने तिनीहरू मात्रै हो यस्तो अमेरिकामा अहिले त्यो नेचर वाकको चाहिँ तल ड्यामेज सोइल कुनै पनि ड्यामेज नगरिकन स्पेसलाइज गरेर गर्ने त्यो कम्पनी रहेछ। हो महँगो पर्यो तर दे डु अ गुड जब भनेर भनेपछि हामीले त्यही कम्पनीलाई चाहिँ हायर गरेर लिएर आएका छौँ। स्थानीय कम्पनीलाई प्राइमेरी कन्ट्र्याक्टर दियौँ, तर उसले चाहिँ त्यसको सेकेन्डरी कन्ट्र्याक्ट चाहिँ फ्लोरिडाबाट कन्ट्र्याक्टर ल्याएर चाहिँ किनभने स्टेटले भरे कमर्सियल किसिमको चाहिँ प्रडक्ट बनायो भने स्टेटले त्यो अप्रुभ गर्दैन, फन्डिङ दिँदैन, रिलिज गर्दैन। उनीहरूले जुन क्वालिटी सेट गरेको हुन्छ त्यो क्वालिटीभन्दा यता र उता भयो भने त्यो स्टेटले पैसा दिँदैन। जस्तै नेपालको क्रममा तपाईँको प्रत्येक वर्ष आउँछ, अब त्यो बर्सातको याममा बनाउने, बर्सात सुरु हुनुभन्दा अगाडि ठ्याक्क बनाउने, बाटोमा अलकत्रा हाल्ने गर्ने, वर्षाले सबै खाइन्छ, अर्को वर्ष पनि फेरि त्यही ठाउँमा बजेट निकासी गरेर प्रत्येक वर्ष त्यही बाटो टालेको टाले, बजेट खाएको खाइ, त्यही भन्छ। त्यसरी यहाँ हुँदैन। यहाँ चाहिँ तपाईँले गरेको प्रोजेक्टहरूको चाहिँ अब कमसेकम पनि अब एउटा पब्लिकलाई बेनिफिट होस्, कति वर्षको। जस्तो अब हाम्रो यो प्रोजेक्टले चाहिँ एटलिस्ट पनि नेक्स्ट 30 वर्षसम्म चाहिँ कम्युनिटीलाई बेनिफिट गर्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ र त्यही क्वालिटीको मटेरियलहरू प्रयोग गरेर बनाएका छौँ। अब त्यो रामपुरमा बनाउन लागेको स्टेडियम चाहिँ के हो मलाई चाहिँ अलिकति डिटेल थाहा नभए अहिले त्यसको बारे चाहिँ जोड्न चाहिँ असमर्थ छु म अहिले। धन्यवाद। ल शशि शर्माजी केही प्रश्न भए राख्न सक्नुहुन्छ, त्यसपछि हामी अन्तिममा पुगिसकेका छौँ। कोही थप प्रश्न राख्नुहुन्छ भने आउनु होला है। धन्यवाद सतीशजी, थ्याङ्क यू किरणजी। के अरे यो कुरा गर्दा एउटा चाहिँ आफ्नो छोरीको उदाहरण दिनुभएको थियो होइन, के अरे नेपालमा बसेर पढाइरहनु भएको छ भनेर बोर्डिङ स्कुलमा। अब यहाँको छोरीकै कुरा मैले गरेको होइन, तर अरूलाई पनि लागु हुन्छ यो कुरा अफकोर्स। अनि उनी चाहिँ यहाँ बस्छिन्, नेपालमा बस्छिन्, यहाँ हजुर चाहिँ उता अमेरिका बस्नुहुन्छ होइन। अनि उनलाई चाहिँ एउटा जुन मौका थियो होइन, अब नेपालमै बसेर नेपालमै जिन्दगी चाहिँ यहीँ गर्ने हो भने त बेग्लै कुरा भयो। ऊ चाहिँ अब एडल्ट भएर स्कुल सकेपछि अमेरिका जाने हो भने उनले जुन चाहिँ अब त्यहाँ स्कुल पढ्दाखेरिको जुन साथीहरू बनाउँथिन् होइन, त्यहाँका चालचलनहरू सिक्थिन्, त्यहाँको भाषा बोल्ने तरिकाहरू सिक्थिन् होइन, सबै त्यहाँको जुन हुन्छ नि समाजको कुराहरू, जुन एउटा मौका थियो नि उनले पाएको हुने त्यो गर्ने, त्यो चाहिँ उनले गुमाइन् जस्तो लाग्दैन तपाईँलाई त्यसो गर्दाखेरि? ल शशि, प्रश्नको लागि धन्यवाद। मैले के भनेको, मैले उसको मैले बाल्यकाल पुरै त्यहीँ बिताउनु पर्छ। मैले चाहिँ के भने यहाँका प्यारेन्ट्सहरूलाई कम्तीमा पनि बाल्यकाल जस्तै तपाईँको 1 कक्षादेखि 12 कक्षा गइन्जेलसम्मका उमा चाहिँ कमसेकम 1 वर्ष चाहिँ त्यहाँ नेपालमा पढ्ने अवस्था मिलाइदिनु भनेर भनेको। कस्तो भयो जस्तै अब अहिले आउँदाखेरि पहिला सुरु हामीलाई चाहिँ एउटा एकदम गलत कुरा के सिकाइयो यहाँका प्यारेन्ट्सहरूलाई चाहिँ छोराछोरीसँग चाहिँ इङ्ग्लिस मात्रै बोल्नु भनेर सिकाइयो। एकदम गलत इन्फर्मेसन पास गरिआइरहेछ त्यो होइन। एक त हामी अब इङ्ग्लिस ल्याङ्ग्वेजको भोका भएर फर्स्ट जेनेरेसन भएर आएका थियौँ। इङ्ग्लिसले चाहिँ हो हामीलाई पनि किन इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दाखेरि सबैतिर सहिलो हुन्थ्यो। तर ती बालबच्चाहरूले त्यो लिङ्गा फ्रेङ्का भनेर भन्छ फ्रेन्चमा, त्यो आफ्नो त्यो मदर टङ जस्तै गरेर यहाँ त जन्मिने बित्तिकै त्यो इङ्ग्लिस त उनीहरूको मदर टङ भयो, त्यो त सिकिहाल्छ नि स्कुलमा जाँदा। तर हामीले महत्त्वपूर्ण कुरो के रहेछ भने घरभित्र चाहिँ हामीले आफ्नै भाषा बोलिदिनु पर्ने रहेछ होइन। सकेसम्म एउटा घरभित्र भाषा बोलिदियो, आफ्नो नेपाली भाषा बोलिदियो, स्कुलमा इङ्ग्लिस सिकिहाल्छन्। अनि अरू स्पेनिस, जर्मन, म्यान्डरिन, अरू 3-4 अरू भाषा सिकाउन सकिन्छ भने त्यो पनि एड गर्दै हुने रहेछ, त्यसले केही हानि। मैले त्यो के भनेको भन्दाखेरि अहिले जस्तो मेरो छोरी यहीँ जन्मेपछि अब ऊ अहिले 12 वर्षकी भयो। 12 वर्षकोमा चाहिँ अहिले यो 12 वर्षसम्म ऊ यहीँ थिए। तर यो वर्ष मैले उसलाई चाहिँ नेपाल पठाएको छु। अहिले यो 1 वर्षको लागि 9 महिनाको लागि मैले नेपाल पठाएको छु।
किनभने नेपालमा अहिले त्यहाँ गएपछि नेपालको साथी एक नेपालसँग कनेक्सन भयो, पछि तिनै साथीहरू सायद अमेरिका पनि पढ्न आउँछन् होला। अर्को अहिले छोरीसँग म पहिला अङ्ग्रेजीमा कुरा गर्थेँ, अहिले हाम्रो फोनमा कुरा हुँदाखेरि नेपालीमा बात हुन्छ। अनि अस्ति भर्खर उसले भिडियो मेसेज राखेर पठाएको थिएँ, बुवा यहाँ त योलाई चाहिँ यो टिपेक्स, यहाँ चाहिँ टिपेक्स भन्दो रहेछ, हामी त व्हाइट आउट भन्थ्यौँ त्यहाँ, यहाँ चाहिँ टिपेक्स भन्दो रहेछ। अब यस्ता डिफ्रेन्सहरू, यहाँको लसुन कति सानो, प्याज कति सानो, किन चाहिँ प्लास्टिकमा चाहिँ दुध आउँछ नेपालमा चाहिँ, किन प्लास्टिक, हामी त यहाँ तपाईँको चाहिँ ग्यालनमा दुध आउँछ। अनि अब यस्ता क्युरियोसिटीहरू उसले हुन थालिसकेपछि त्यसपछि अब उसलाई चाहिँ सबैभन्दा चाहिँ बिजुली सुजुली भएको हाम्रो पश्चिम समाज जस्तो उसलाई चाहिँ अमेरिका चाहिँ एकदम राम्रो जस्तो लाग्थ्यो पहिला। अब नेपालमा गएर त्यो तिहारको झिलिमिली देखेपछि अहिले उसलाई चाहिँ न्युयोर्क सिटी भन्दा पनि तिहार नेपाल चाहिँ बढी विकसित भएको जस्तो चाहिँ उसले त्यो ठमेलमा हिँड्दाखेरि उ गर्दाखेरि मामाले घुमाइदाखेरि ऊ चाहिँ अचम्म परिसक्यो, कति राम्रो ठाउँ यहाँ होइन। अनि अब भोलि पोखरा जान्छन्, माछा पुछ्रे देख्छन्, हिमाल देख्छन् होइन। अनि यस्ता गर्दाखेरि एउटा दौत्य सम्बन्धको भाग चाहिँ देशले मात्रै होइन कि मान्छेले पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। हामीले चाहिँ त्यो कल्चर बढाइदिनुको लागि चाहिँ हामीले पनि त्यसै नै एज अ पेरेन्ट्स हामीले पनि त्यही नै अपर्च्युनिटी दिनुपर्छ र त्यहाँका बच्चाहरूलाई पनि एक्सचेन्जको रूपमा यहाँ ल्याउनु मिल्छ भने त्यो पनि अवस्था गराइदिनुपर्छ भन्ने चाहिँ मैले त्यही भन्न खोजेको हो। पुरै जिन्दगी त्यहाँ बिताऊ भनेर भन्न खोजेको होइन। यहाँबाट उनको साथीहरू यहाँ उसको साथीहरूसँग पनि उनीहरूको मेसेन्जर गुगल जिमेलबाट कन्ट्याक्ट भइरहेकै हुन्छ, उनीहरू गरिरहेकै हुन्छन् र एट द सेम टाइम नेपालको कल्चर र ट्रेडिसन पनि उनीहरूले सिक्दैछन्। धन्यवाद। एमजी तपाईँको थप केही छ भने हात उठाइरहनु भएको देखाएको छु। रन्जी, म सुरुमा जोइन गरिनँ, त्यही भएर मैले छुट्याएँ पनि कि मेरो एउटा जिज्ञासा के भने तपाईँहरूको सिटी काउन्सिलमा एज अ इलेक्टेड बडी डेली बिजनेस गर्दाखेरि तपाईँको काउन्सिल मेम्बर्सहरू इन्क्लुडिङ मेयरहरूसँगको एभ्रिडे रिलेसन कस्तो हुन्छ? नेपालको पोलिटिक्समा जस्तो मेयरले अलिकति आफ्ना कुराहरू लादेर काउन्सिलरहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउने अथवा त्यहाँभित्रै गुटबन्दी गर्ने हुन्छ कि हुँदैन? एभ्रिडे रिलेसन विथ द काउन्सिलर्स एन्ड मेयर कस्तो हुन्छ? प्लस कुनै पनि विकासका प्राथमिकताहरू बजेटहरू एलोकेट गर्नु पर्दाखेरि त्यहाँ आफ्नो भनसुन आफ्नो अलिकति आग्रह अनुसार त्यसको डिस्ट्रिब्युसन हुन्छ कि हुँदैन? यो विषयमा अलिकति बताइदिनुहोस्। धन्यवाद। यो अब तपाईँले जुन गुटबन्दी भन्नुभयो, गुटबन्दीको मेरो शब्दमा चाहिँ अब यहाँ चाहिँ मेजोरिटी भोटिङ भनेर भनौँ न होइन। मेजोरिटी भोटिङको अब हामी 3 जना छौँ हाम्रो उमा चाहिँ। अर्को एउटा इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि मेरो मेयर इलेक्टेड हुँदाखेरि उनी जम्मा 19 वर्षका थिए होइन। मेरो टाउनमा चाहिँ उनी चाहिँ मेरिल्यान्डको सबैभन्दा यङ्गेस्ट मेयर हुन्। 2015 मा उनी इलेक्ट हुँदाखेरि उनी आफ्नो इलेक्सनमा चाहिँ जितेर उनले एउटा रक्सी पनि खान पाए, एउटा व्हिस्की पनि बियर पनि खान पाए, किन 21 वर्ष नपुगी एल्कोहल खान पाइँदैन, तपाईँलाई थाहा छ यहाँ। र उनले आफ्नो सेलिब्रेसनमा पनि त्यति पनि खान पाए। तर उनी 19 वर्षमै चाहिँ उनी मेयर भएका थिए र पछि दोस्रो इलेक्सन पनि उनी अहिले पनि उनी मेयरै छन्। उनी काउन्सिलमा उनी गोरा थिए, म बिचको ब्राउन, अनि हामीले इलेक्सन अर्को काउन्सिलम्यान थिए ऊ चाहिँ अश्वेत थिए। भन्दाखेरि हामी चाहिँ श्वेत अश्वेत र हामी चाहिँ अर्ध श्वेत अर्ध अश्वेत भनौँ न होइन। हामी 3 जनाको एउटा युनिक कम्बिनेसनमा चाहिँ हामी आएका थियौँ। हामी एउटै मात्रै कमी के थिएन, त्यसमा चाहिँ महिला थिएनन् त्यो बेलामा होइन। त्यो भएको अझ सुनमा सुगन्ध नै हुन्थ्यो। हामीमध्ये एकजना कोही चाहिँ महिला पढिदिएको अझ सुनमा सुगन्ध। जस्तै हामीले चाहिँ अमेरिकाको चाहिँ एउटा सपनाको अमेरिका चाहिँ एउटा रिप्रेजेन्टेसन गरेर आएको थियौँ। हामीभन्दा अगाडि चाहिँ 25 वर्षसम्म एकअर्कामा चाहिँ मेयर उपमेयर भएर खाएका चाहिँ श्वेत बुढाहरू चाहिँ उनीहरू चाहिँ रिटायर हुन लागेका उनीहरूको केही बाल मतलब नभएका बुढाहरू चाहिँ उहाँहरूले चाहिँ त्यसरी राज्य गरेर उनी सबै 3 जनाले एकैचोटि फालिदिएर 25 वर्षको उनीहरूको इतिहास चाहिँ फालिदिएर हामी आएर चाहिँ त्यसरी इलेक्सन जितेका थियौँ। अनि हो अब गुटबन्दी भनेर भनेको चाहिँ अब हामीले चाहिँ पब्लिकको इन्ट्रेस्टमा गर्ने हुँदाखेरि हो, कहिले म मेजोरिटीमा हुन्छु, कहिले मेयर र म हुन्छौँ, कहिले काउन्सिलर मेम्बर र म हुन्छौँ। र तर हाम्रो लक्ष्य भनेको हामी 3 जनाको लक्ष्य भनेको के हो भन्दाखेरि चाहिँ जहिले पनि चाहिँ हाम्रो टाउन अगाडि बढ्नुपर्छ र टाउनले जित्नुपर्छ। हामी व्यक्तिगत रूपमा हाम्रा इच्छाहरू हुँदा पनि टाउनका इच्छाहरू चाहिँ मेजोरिटीको आधारमा जानु र 95% अफ द टाइम हामीहरूको युनानिमस भोट नै हुन्छ। किन स्मल सिटीमा त हाम्रा इस्युहरू के, हाम्रो पानीको समस्या छ भनेपछि त त्यो जस्तै मैले भने हिउँ परेपछि होइन, हिउँ त फाल्नु पर्यो। त्यहाँ त डेमोक्रेटिक तरिका रिपब्लिकन तरिका भन्ने छैन नि त। त्यहाँ त हिउँ फाल्ने ट्रक ल्याउनुपर्छ, हिउँ सोर्नु पर्यो, कुरो त्यही हो होइन। लोकल लेभलमा काम गर्नु पर्यो होइन। काम गर्नको लागि अब भनसुनका जस्ता कुराहरू भने
भन्छु नि कुराहरू चाहिँ सानातिना कुरा, त्यो मेजर कुराहरूमा होइन। ल पहिले हामी उसले कुरा गरेर चाहिँ यस्तो यस्तो बिलहरू चाहिँ तेरो के छ थट प्रोसेस भनेर भन्दाखेरि केही पनि फरक। हामी तर 3जनाले कुरा गर्न पाउँदैनौँ एकैचोटि, 2जनाले चाहिँ साइड सल्लाह चाहिँ गरेर गर्न पाउँछौँ होइन। जस्तो म चाहिँ यसमा चाहिँ अपोज छ, म चाहिँ जाँदाखेरि म अपोज गर्छु भनेर मैले क्लियर छ भने म भनिदिन्छु। किनकि कुनै पनि सोसाइटीमा जहिले पनि 100% एक्सेप्टेन्स भयो भने त्यो चाहिँ यो नर्थ कोरिया, इराक, पहिलाको इराक सदाम हुसेनको इराक भन्दा फरक हुँदैन। किन नर्थ कोरियामा तपाईँलाई थाहा छ जहिले पनि किम इल सुङका 100% भोट ल्याएर जित्छन्, त्यस्तो पनि हुनु हुँदैन। डेमोक्रेटिक सोसाइटीमा अपोजिङ भोइसलाई पनि त्यत्तिकै स्पेस दिनुपर्छ। अब एक्जाम्पल कस्तो भन्दाखेरि यहाँ हाम्रो टाउनमा 168 युनिटको नयाँ कन्स्ट्रक्सन डेभलपमेन्ट हुने भयो। डेभलपमेन्ट हाम्रो टाउनमा चाहिँ त्यो डेभलपमेन्ट हुन जरुरी थियो, तर हाम्रो रुरल यो टाउनको रुरलनेस मेन्टेन गर्नलाई चाहिँ त्यत्तिकै पनि त इन्भाइरोमेन्टलिस्टहरू ग्रुपले आएर चाहिँ उनीहरूले पनि त्यत्तिकै अपोज गरेका थिए। अब हामी के गर्ने त यस्तो अवस्थामा होइन? सपोर्ट पनि उत्तिकै छ, अपोज पनि छ। तर हामीले काउन्सिललाई चाहिँ के छ भने हामी चाहिँ हाम्रो टाउनको चाहिँ विकास गर्न चाहिँ यो प्रोजेक्ट जरुरी छ भनेपछि काउन्सिल र जब मैले थाहा पाएँ कि यो मेयरले र काउन्सिलले चाहिँ भोट सपोर्ट गरे, हुन त मेयर पनि भित्री इच्छा त सपोर्ट गरे, तर मेयर र काउन्सिलले चाहिँ त्यो भोट सपोर्ट गर्नुहुन्छ भनेर त्यो मेजोरिटी हो। अनि त्यो मैले महसुस गर्ने बित्तिकै मैले चाहिँ त्यो प्रोजेक्टको अपोज गरेँ। मैले अब त्यो अपोज गर्नुको एउटै कारण के थियो भनेपछि मैले यो अपोजिसन पार्टीको अपोजिसन गर्ने मान्छेको लागि पनि त एउटा आउटलेट, उनीहरूको पनि त भोइस कसैले सुनिएको छ भन्ने कुरो त हुनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो चाहिँ मैले चाहिँ नो भोट कास्ट गरेको थिएँ त्यो प्रोजेक्टमा। तर अब अहिले हाम्रो टाउनमा त्यो प्रोजेक्ट बन्दैछ, 168 युनिटहरू चाहिँ जाँदैछ होइन। अनि त्यसरी नै हामी चाहिँ हामी व्यक्तिगत रूपको भन्दा पनि हामी चाहिँ टाउनले चाहिँ अल्टिमेटली टाउनले जित्नु पर्यो भनेर चाहिँ लागेका छौँ। रन्जी, मेरो समय छ भने अब अन्तिम एउटा प्रश्न, गिरिशजी के छ, समय छ? जानुहोस् ल रन्जी। अब मैले अन्तिम प्रश्न के सोधेको, तपाईँ इलेक्टेड चाहिँ स्थानीय सरकारको प्रतिनिधि उपमेयर हुनुहुन्छ। यो जनताबाट इलेक्टेड भएर पावर एक्सर्साइज गर्ने रेस्पोन्सिबिलिटिज एन्ड सोसल प्रेस्टिज, यो दृष्टिकोणबाट स्थानीय सरकारको इलेक्टेड मेम्बर हुनु, काउन्सिलर हुनु, नेपालमा मेयर उपमेयर हुनु अथवा वडा अध्यक्ष हुनु, यो कतिको उपलब्धिमूलक र उच्च सम्मानजनक अवस्था हो, अथवा यो चाहिँ नि केही होइन? कस्तो लाग्छ तपाईँलाई? मैले चाहिँ यो टाइटलको रूपमा होइन, एउटा टाइटलको रूपमा भन्दा पनि पहिला आफ्नो हामी व्यक्तिगतले हाम्रो लाइफका गोलहरू के हुन् होइन, त्यो कोही गर्नुपर्छ। जस्तै अब तपाईँ अब घिमिरेजी भनेर चाहिँ जुन गर्नु यम घिमिरे भनेर, यम घिमिरेको वाट इज योर मिसन इन लाइफ होइन, त्यो तरिकाले। जस्तै अब हाम्रो गिरिशजी यहाँ हुन्छ, गिरिशजीको मिसन उहाँले पत्रकारिता कसरी चाहिँ एउटा जनताको आवाजलाई चाहिँ सरकारले थुनेको अवस्थामा पनि कसरी चाहिँ यसलाई चाहिँ जनताका समस्या पठाउन चाहिँ उहाँ चाहिँ जहिले पनि त्यही मिसन। त्यही भएर माओवादीको द्वन्द्वकालमा पनि उहाँले नेपाली पोस्ट मात्रै एउटा यस्तो थियो त्यो बेलामा कि उसले ज्ञानेन्द्र सरकारले चाहिँ त्यो बेला सबै मिडिया बन्द गर्दाखेरि पनि माओवादीको भोइस पनि सुन्नुपर्ने, काङ्ग्रेसको पनि सुन्नुपर्छ, सबैको भन्छ। उहाँले चाहिँ नेपाली पोस्ट चाहिँ एउटा देश बाहिर रहेर पनि उहाँले एउटा नेपाली, किन उहाँको मिसन नै चाहिँ एउटा पत्रकारिता थियो। मेरो आफ्नो पर्सनल मिसन भनेको चाहिँ एउटा सोसल सर्भिस हो, सोसल वर्क हो। त्यो सोसल वर्कको रूपमा लिएको हुँ। तर सोसल वर्कको रूपमा लिँदाखेरि पनि मान्छेले आफ्नो कामको लागि समर्थन गरिदिन्छन्, त्यो एउटा अटोमेटिक आउने पक्षहरू हुन्। जस्तै अब गिरिशजीले चाहिँ अब एउटा चाहिँ नेपाल नाजा भन्ने संस्था उहाँले सुरु गरिदिनु भयो, नेपाल अमेरिकन जर्नलिस्ट एसोसिएसन भनेर गरिदिनु भयो, त्यसमा सुशीलजीहरू लाग्नुभयो, सहयोग गरेर गर्नुभयो। उहाँले आफ्नो आफ्नो समय अनुसार र ठाउँ अनुसार पाउने मान सम्मान पाउनुभयो। त्यसै मैले पनि अब यहाँ पब्लिक सर्भिसमा लागेँ। मैले त्यही अनुसारको मलाई चाहिँ जाँदाखेरि कहिले अनरेबल काउन्सिलम्यान भनेर भन्छन्, काहीँ अनरेबल भाइस मेयर भनेर भनिदिन्छन्। त्यो आउने आफ्नो टाइटलमा छ। तर टाइटल भन्दा पनि इम्पोर्टेन्ट कुरो चाहिँ मेरो लाइफको मिसन के हो र म त्यसको लागि किन गइरहेको छु भन्ने कुरो क्लियर भयो भने त्यसबाट चाहिँ बढी सेटिस्फ्याक्सन हुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। ल धन्यवाद। यहाँ अन्तिम क्वेसन चाहिँ एउटा हाम्रो सोमजीले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, The hated crime speak against immigrants in the USA. How does he think he can
काउन्टर द्याट भनेर चाहिँ यो हेटेड क्राइमका बारेमा उहाँले सोध्नु भएको छ। हो एकदम। म त अहिलेको विशेष गरेर यो जर्ज फ्लोइडको पछाडि ब्ल्याक लाइभ्स म्याटरका मुभमेन्टहरू पछाडि होइन, समाजमा जहिले पनि एउटा चाहिँ पक्ष विपक्ष भन्ने कुरो भइरहेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्ता क्रूर व्यक्तिहरू पनि एउटा अशिक्षाको कारणले अनि अर्को चाहिँ विसङ्गतिका कारणले होइन हुन्छ नि, अनि अर्को चाहिँ अब पागलपनकै कारणले पनि हुनसक्छ। यस्ता विभिन्न कारणले गर्दा यस्ता समाजमा यस्ता व्यक्तिहरू पनि छन् भन्ने कुरो चाहिँ एउटा हामी चाहिँ जनचेतना हुनु जरुरी छ। अब हामीले यो हेट क्राइमको विरुद्ध चाहिँ जहिले पनि ऐक्यबद्धता हामी चाहिँ यसको चाहिँ हामी विरोधी हौँ भनेर चाहिँ ऐक्यबद्धता जनाउनुपर्छ। हामीले आफूले अरूलाई रेस्पेक्टफुल म्यानरमा ट्रिट गरेर गरिरहनुपर्छ र हामीले जहिले पनि चाहिँ हामीले चाहिँ एउटा एज अ ह्युमन बिइङ र फेलो ह्युमन बिइङलाई चाहिँ रेस्पेक्ट उनीहरूको आफूले दिनुपर्ने मान मर्यादा रेस्पेक्ट र एउटा लभ केयर हुनुपर्छ त्यो। र यो मैले के थाहा भनेको when you start conversation हामीले एकले अर्कालाई हामी को हौँ भन्ने चिना परिचय गरायौँ र बोल्न थाल्यौँ भने मात्रै चाहिँ थाहा। र जहिले पनि यो हेट क्राइम गर्ने मान्छेहरू जति पनि याद गरेर गर्नुहुन्छ उनीहरू चाहिँ कहिले पनि उनीहरूले त्यो अर्को रेससँग बोलेकै हुँदैनन्। त्यत्तिकै अन्धाधुन्दामा चाहिँ उनीहरू चाहिँ यो इमिग्रेन्टले आएर हाम्रो सबै जब खाइदियो भनेर भन्छन्। कहाँ हुन्छ त्यो? हुनै नसक्ने कुरो। जब कसरी खाने हुन्छ त्यो होइन। उनीहरूले कतिपय चाहिँ यहाँ अमेरिकन सोसाइटीले नचाहेर नगरेर फालेका उहरूमा चाहिँ होइन उनीहरूले छोडिसकेका कामहरू इमिग्रेन्टले खोजे। जस्तै मलाई अहिले पनि सम्झछु, म हाँडी गाउँमा हुँदाखेरि उहिले खेत थियो, धोबी खोलामा असला माछाहरू जान्थे र त्यो खेतमा चाहिँ हाम्रा त्यहाँका ज्यापु समुदायका दाजुभाइहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो आलु रोप्नुहुन्थ्यो। अनि आलु रोपेर गइसकेपछि त्यो पहिलो निस्किसकेपछि अनि बच्चा हामी घोरेर गएर चाहिँ त्यो सानतिना आलुहरू खोज्न हो उनीहरू सिधिसक्यो। अहिलेको अवस्था जस्तै यो फार्मिङमा गर्न जानु, यो लोएस्ट लेभलका यो जस्तै मेरिल्यान्डमा म छु यहाँ चाहिँ यो क्र्याबहरूको चाहिँ गर्नुपर्छ, क्र्याब मिटहरू गर्ने इन्डस्ट्रीहरू, यी भनेको मेन स्ट्रिम अमेरिकनहरूले छोडिसकेका जबहरू हुन् होइन। उहाँहरूले छोडिसकेका जबहरूमा चाहिँ त्यहाँ गएर काम गर्नु उनीहरूको त्यो जब खोसिएको होइन। अनि अझ इमिग्रेन्टले चाहिँ अझ नयाँ टेक्नोलोजी नयाँ जस्तै तपाईँको एमआरआई जुन आएको छ, इमिग्रेन्ट बङ्गलादेशी इमिग्रेन्टले पत्ता लगाइदिनु भएको हो उहाँले चाहिँ गर्दाखेरि। अब इलान मस्क अब साउथ अफ्रिकाबाट आएर चाहिँ अहिले टेस्लादेखि कहाँ पुर्याउनु भएको छ। अहिले तपाईँको चाहिँ सबै कम्पनीहरूमा चाहिँ हेर्नुहुन्छ भने अहिले अस्ति भर्खर मात्रै ट्विटरमा पनि नयाँ इन्डियन मुल्क आउनु भएको छ। अहिले नोडेला अब तपाईँको पेप्सीदेखि लिएर सबै इमिग्रेन्टहरू होइन। हाम्रो इमिग्रेन्टको ठुलो कन्ट्रिब्युसन छ। यो नबिर्सनु हामीले इमिग्रेन्टले चाहिँ जहिले पनि फ्रेस आइडिया, फ्रेस एनर्जी र यो देशलाई चाहिँ अगाडि मुभ गर्न अगाडि बढेका छौँ। या हाम्रो पनि उत्तिकै अंश छ यो देशमा। नागरिक हौँ, डकुमेन्टेड हौँ वा अनडकुमेन्टेड। हामी कुनै पनि इलिगल मान्छे भन्ने कुरो यो देशमा इलिगल छँदै छैन। सबैभन्दा पहिला त्यो सम्झिनु पर्छ। हामी कुनै पनि इलिगल मान्छे होइन। हामी कि डकुमेन्ट भएका छौँ कि डकुमेन्ट नभएको, त्यति मात्रै हाम्रो फरक होइन। डकुमेन्ट भएका छौँ जहाँ काम गर्न सक्छ गरौँ, डकुमेन्ट नभएकालाई डकुमेन्ट कसरी दिलाउन सक्छ त्यतातिर लागौँ होइन। र हेट क्राइम जसले गर्छन् नबुझेर, जस्तै तपाईँको पन्जाबीहरूलाई चाहिँ नबुझेर चाहिँ मुस्लिम भनेर भनिदिने हुन्छ नि, उहाँहरूले त्यो पगडी लाउँदैमा अनि मार्ने त्यस्ता हेट क्राइमहरूको विरुद्ध चाहिँ हामीले गर्ने छ। वी स्ट्यान्ड युनाइटेड अगेन्स्ट हेट क्राइम होइन। हाम्रा बालबच्चाहरूलाई सिकाउँ, उनीहरूलाई चाहिँ यो चाहिँ गलत हो भन्ने कुरा सिकाउँ, कन्भर्सेसन गरौँ, नेबरसँग कुरा गरौँ, हामी को हौँ भनेर उनीहरूलाई चिना परिचय गरौँ र हाम्रा कल्चरहरू चाहिँ यस्ता छन् है भन्ने कुरा थाहा दिइराख्यो भने अनि त्यो चाहिँ कम हुँदै जान्छ कि भन्ने चाहिँ मलाई विश्वास छ। धन्यवाद। अब जाँदै अन्तिम प्रश्न आएछ फेरि यहाँ एउटा मिलन श्रेष्ठ सोध्नुहुन्छ, 1-2 वर्षको एक्सचेन्ज भिजिटले नयाँ पुस्तामा देशप्रतिको अपनत्व बढ्छ, देश चिन्छ, कुनै ठोस योजना बनेको छ अहिलेसम्म? कथम कदाचित यहुदी र नेपाली भाषी जस्तै अवस्था आयो भने आफ्नै देश फर्केर देशको अवस्थासँग एडाप्ट हुने क्षमता राख्न सक्लान् त त्यो पुस्ताले भन्नुहुन्छ। हाम्रो श्रेष्ठजीलाई सर्वप्रथम ज्वाज लप्पा उहाँलाई म के भन्छु भने एक वर्षको उसले ऊ हुन्छ भन्ने कुरा होइन। अब त्यो भन्न खोजेको कि जिन्दगीभरि नै नेपालमै बस्नुपर्छ भन्ने कुरो पनि होइन होइन। अब यो हामीले
मान्छेले पढ्दा गर्नु पर्दाखेरि गरेका रहेछन्। यहुदीलाई चाहिँ तपाईँले थाहा छँदैछ, दोस्रो विश्वयुद्धमा चाहिँ तपाईँलाई चाहिँ ग्यास चेम्बरमै राखेर उनीहरूलाई 60 लाखलाई त त्यसरी नै यहुदीहरू मारिए होइन। स्टालिनले त्यसरी नै आफ्नै देशका 60 लाख जति त स्टालिनले पनि आफ्नै भोकमारी गरी आफ्नै देशका नागरिकलाई पनि मारेको त इतिहासमै लेखिएकै छ होइन। यो 1 वर्षले एकछिन केही कहिलेकाहीँ भनिन्छ नहुने मामाभन्दा कानो मामै भएको राम्रो भन्ने पनि चल्छ होइन। हामीले बेसिक मिनिमम कहाँबाट सुरु गर्ने के नि गर्नु। मैले चाहिँ एउटा मिनिमम आधारमा तपाईँ 1 वर्षको तपाईँको 12 वर्ष 13 वर्ष 14 वर्ष हुँदाखेरि आफ्ना छोराछोरीहरूलाई नेपाल पठाइदिनु भयो, त्यहाँको कल्चर सिक्न। त्यसपछि उनीहरूका समर छुट्टीहरू हुन्छन्, त्यहाँ भ्याकेसनमा जान खोज्छन् उनीहरू। त्यसपछि चाहिँ अब आगामी दिनहरूमा कलेजमा नेपाली भाषा पढ्लान् होइन, संस्कृत भाषा लिएलान्। अनि सायद ग्राड स्कुलमा गएर नेपालकै पब्लिक पोलिसी जस्तै अब हाम्रो एकजना हुनुहुन्छ यहाँ प्रेम सङ्ग्रह दाइ, उहाँकी छोरी यहीँ पढिन्, तर रिसर्च गर्न कहाँ गइन् त उनी नेपालमा गएर चाहिँ उनी रिसर्च गरिन् आफ्नो आफ्नो विषयमा चाहिँ। सी कुड ह्याभ सेलेक्टेड एनी प्लेस र एनी टपिक। तर किन भन्दाखेरि त्यो एउटा बुवा आमाले सिकाएको पाठ, एउटा चाहिँ देशप्रतिको आफ्नो आयोगप्रतिको माया ममता, अनि त्यसले र भोलिका दिन के छ कसो छ भन्न सकिँदैन। भोलिका यहुदीको जस्तै अवस्था चाहिँ संसारभरिबाट नेपालीहरू लखेटेर आयो भने हाम्रो आउने ठाउँ त्यही नै हो। हामी कहीँ जानेवाला छैनौँ। दोहोरो नागरिकता पनि दिइसकेकै छ सरकारले र हामी त्यो मेन्टेन गर्न, त्यो कन्टिन्युसली मेन्टेन गर्न चाहन्छौँ। हामी नेपाललाई दुःख पर्दा जहिले पनि सहयोग गरिरहेका छौँ। तपाईँले चाहिँ भैँचालोको बेला होस्, भैँचालोको बेला नहोस्, भ्याक्सिन दिनुपर्ने बेला होस्, जहाँ जुन दुःख परेको जसरी चाहिँ दुःख परेको बेला हामीले गयो। अझ म त भन्छु न, हामीलाई त देशले त हामीलाई पूजा गर्नुपर्छ। किन भनेर भन्दाखेरि चाहिँ तपाईँ चाहिँ 2500 वर्ष अगाडि गौतम बुद्ध नेपाल जन्मिनुभयो। उहाँ चाहिँ देश छोडेर जानुभयो र उहाँ कहिले पनि फर्किनु भएन होइन। हामी त फर्किरहेछौँ नि, 1 वर्ष नआयो अर्को वर्ष, अर्को वर्ष नआयो अर्को वर्ष फर्किरहेछौँ। टेक्नोलोजी ल्याइरहेछौँ, ल्याइरहेछौँ। बुद्धले अरू त्यो धर्म प्रचार गरेर लागे, एसियातिर फैलियो। कमसेकम हामी त आफ्नै देशमा आएर गरिरहेछौँ नि त हुन्छ। त्यो हाम्रो बाटो रोकिनु हुँदैन र रोकिने दिँदा पनि दिँदैनौँ हामी कुनै हालतमा पनि। र हामीले गर्न सक्ने भनेको विदेशबाट ल्याउन सक्ने टेक्नोलोजी सहयोग, हाम्रा प्रोसेसरका सहयोगहरू हो, कन्भर्सेसनका सहयोग, एक्सचेन्ज स्टुडेन्ट्सहरू जस्ताका सहयोगहरू हो। र त्यो गर्ने क्रम चाहिँ हामी जारी नै राखिरहन्छौँ। धन्यवाद सिटौलाजी र यहाँ आउनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म गिरीश पोखरेल पनि नेपाली पोस्टबाट बिदा लिन्छु। धन्यवाद। अब हाम्रो नेक्स्ट सेसन चाहिँ नयाँ फेरि अर्को हामी खोल्छौँ, त्यसपछि आउन सक्नुहुन्छ साथीहरू रेगुलर कार्यक्रमका लागि। धन्यवाद। धन्यवाद नेपाली पोस्ट, धन्यवाद सबैजना।